हेलो एभ्रिवान वेलकम टु नेपाल अनलाइन स्कुल। स्वागत छ हजुरहरूलाई क्लास 6 को म्याथमेटिक्सको क्लासमा। आजदेखि चाहिँ हामी क्लास 5 सकेर क्लास 6 को म्याथमेटिक्सको फर्स्ट च्याप्टर सेट्स पढ्न गइरहेको छौँ। र आज हामीले के पढ्नेछौँ त भनेर मैले यहाँनिर लेखेको छु, एकचोटि हेर्नु होला। आज हामीले सेट भनेको के हो त, अनि सेटभित्र के पर्छन्, सेटलाई कसरी जनाउन सकिन्छ, अनि सेटलाई हामीले देखाउने तरिकाहरू के छन्, अनि त्यस पछाडि कार्डिनल नम्बर भनेको के हो, सेटका प्रकारहरूको बारेमा, सेटका रिलेसनहरूको बारेमा, अनि सबसेट र युनिभर्सल सेट भनेको के हो भन्ने विषयमा चर्चा गर्नेछौँ है। ल अब आज हामीले पढ्ने टपिकहरू मैले यहाँनिर लेखि नै सकेको छु। तपाईँहरूले यो टपिकहरू कपीमा लेख्न सक्नुहुन्छ। सुरुमा जाउँ, वाट इज सेट्स। सेट भनेको के हो त है, त्यो कुरा छलफल गरौँ सुरुमा। सेट अथवा यसलाई समूह भनिन्छ नेपालीमा। यो भनेको चाहिँ के हो त भन्दाखेरि तपाईहरूले धेरै ठाउँमा यो देख्नु भएको छ होला। ए वेल डिफाइन्ड कलेक्सन अफ अब्जेक्ट्स इज कल्ड सेट भनेको त देख्नु भएको छ होला। तपाईहरूले बुकतिर पनि यही डिफिनेसन पाउनुहुन्छ। अब यो भनेको के हो भन्ने कुरामा चर्चा गरौँ है त। जस्तो यहाँनिर तपाईँहरूलाई कलेक्सन अफ अब्जेक्ट्स भनेको त थाहा भइ नै हाल्छ। हामीले केही सामानहरूलाई यसरी एउटा ग्रुप बनाएर यसरी थुप्राएर राख्यौँ भने त्यो भनेको नै के भयो त, कलेक्सन अफ अब्जेक्ट्स भयो। केही चिजहरूलाई, सामान भन्दा पनि केही चिजलाई, केही नम्बर हुनसक्छ, केही अल्फाबेट्स हुनसक्छ, कुनै पनि चिजलाई यसरी थुप्राएर राख्यौँ भने, एकै ठाउँमा राख्यौँ भने त्यो भनेको के हुन्छ त, कलेक्सन अफ अब्जेक्ट्स भयो पहिलो कुरा। अब यहाँनिर हेर्नुहोस् न, अर्को पनि एउटा वर्ड चाहिँ हामीले यहाँनिर देख्न सक्छौँ, वेल डिफाइन्ड। अब वेल डिफाइन्ड भनेको चाहिँ के हो त, पहिला यो कुरा आयो। कलेक्सन अफ अब्जेक्ट्स भनेको त बुझियो, तर वेल डिफाइन्ड भनेको बुझिएन। वेल डिफाइन्ड भनेको चाहिँ के हो त भन्दाखेरि यो पहिले निर्धारित हुन्छ, सबैको लागि एउटै हुन्छ। जस्तो इक्जाम्पलको लागि मैले दुईवटा कुराहरू लिएँ है। अब एउटा भने सुरुमा सेट अफ बेस्ट प्लेयर्स भनेर भने एउटा, अनि अर्को चाहिँ सेट अफ फ्रुट्स भने। अब हेर्नुहोस् है, जस्तो बेस्ट प्लेयरलाई हेर्नु पऱ्यो भने के हुन्छ, बेस्ट प्लेयर्सलाई हेर्नु पऱ्यो भने अब मान्छे अनुसार, जस्तो मेरो बेस्ट प्लेयर्स भनेर मैले यहाँनिर राखेँ है। मेरो बेस्ट प्लेयर्समा चाहिँ मैले राखेँ, ल मेस्सी राखेँ, धोनी राखेँ, अनि अरू को हुनुहुन्छ त त्यस्तो, नेमार राखेँ, अनि अरू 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 को राख्ने, ल पेले राखेँ, ल पेले, अरू रुनी। ल मैले यसरी राखेँ अरे प्लेयर्सहरू, मेरो बेस्ट प्लेयर्सहरू भनेर राखेँ अरे। अनि त्यस पछाडि अब यो मेरो लागि भयो। अब फेरि तपाईँलाई मैले अब तपाईँको बेस्ट प्लेयर बनाउनु भन्यो भने तपाईँले कस्तो बनाउनु होला। अब कसैलाई के हुनसक्छ, मलाई त मेस्सी मन पर्यो, मैले माने, तर अरूलाई त मेस्सी मन नपर्न सक्छ, अरू नै प्लेयर मन पर्न सक्छ। जस्तो ल कसैलाई चाहिँ रोनाल्डो मन पर्ला नि त होइन, कसैलाई रोनाल्डो मन पर्ला, कसैलाई अझै अर्को कोही मन पर्ला, कसैलाई त्योभन्दा पनि अर्को कोही मन पर्ला होइन। ल कसैलाई टोरेस मन पर्ला है, अथवा तपाईँहरूले हजुरलाई एउटा मन पर्न सक्छ है, एकजनालाई एउटा मन पर्न सक्छ, अनि यस्तै अर्को हजुरको साथीलाई फेरि अर्को कोही प्लेयर मन पर्न सक्छ, फेरि अझै अर्को साथीलाई अर्को प्लेयरहरू मन पर्न सक्छ। यहाँनिर चाहिँ के भयो त भन्दाखेरि मान्छे अनुसारको डिफ्रेन्ट सेटहरू भयो है। मान्छे अनुसार बेस्ट प्लेयर भनेको छुट्टा छुट्टै भयो। तर अब हेर्नुहोस्, अब हामी सेट अफ फ्रुट्समा गयौँ भने, सेट अफ फ्रुट्समा गयौँ भने चाहिँ के हुन्छ त, सेट अफ फ्रुट्स मैले लेखेँ भने, जस्तो ल सेट अफ फ्रुट्स मैले यहाँनिर लेखेँ है त। सेट अफ फ्रुट्समा चाहिँ मेरो के पर्यो भन्दाखेरि एप्पल, बनाना, किवी, म्याङ्गो, अरेन्ज, मैले यसरी राखेँ अरे। अब यो मेरो लागि भयो। अब मैले तपाईँलाई
सेट अफ फ्रुट्स लेख्नुहोस् त भन्यो भने तपाईँले के गर्नुहुन्छ, तपाईँले पनि यही लेख्नुहुन्छ। तपाईँको साथीलाई मैले भनेर ल मानिलिउँ, तपाईँको साथीलाई ल तिमीले चाहिँ सेट अफ फ्रुट्स लेख त भनेर भने रे, तपाईँको साथीले पनि यही लेख्छ। तपाईँको अर्को साथीलाई भने रे मैले, अर्को साथीलाई भने अर्को साथीले पनि यही लेख्छ सेट अफ फ्रुट्समा। यही कुराहरू हुन्छ। र अब जस्तो अमेरिकातिर बस्ने मान्छे छ, टाढा बस्ने मान्छे छ, उसलाई मैले सेट अफ फ्रुट्स लेख भन्यो भने उसले पनि यही लेख्छ। सबैको लागि यही भयो है। तर यहाँनिर के हुन्थ्यो त, मान्छे अनुसार डिफ्रेन्ट खालको बेस प्लेयरको चोइसहरू हुन्थ्यो, छुट्टै सेट बन्थ्यो। मान्छे अनुसार डिफ्रेन्ट सेट बनिरहेको छ यहाँनिर। तर यसमा के भइरहेको छ, सबै मान्छेको लागि सेट के छ, एउटै नै छ, सेट अफ फ्रुट्स एउटै नै छ। भने पछाडि वेल डिफाइन्ड भनेको चाहिँ के हो त, वेल डिफाइन्ड भन्यो भने चाहिँ वेल डिफाइन्ड भन्नुको अर्थ चाहिँ सबैको लागि एउटै हुने ठाउँ, अनि त्यस पछाडि टाइम अनि प्लेस, मान्छे अनुसार छुट्टा छुट्टै भयो भने त्यसलाई वेल डिफाइन्ड भन्न पाइँदैन। ठाउँ, प्लेस यिनीहरू छुट्टा छुट्टै हुँदा पनि यदि सेट चाहिँ एउटै बन्छ, कलेक्सन एउटै बन्छ भने, त्यो अब्जेक्टहरूको कलेक्सन लिँदाखेरि एउटै बन्छ भने त्यसलाई हामीले बल्ल के भन्न पाइन्छ त, सेट भनेर भन्न पाइन्छ। वेल डिफाइन्ड भनेको यस्तो हो। र सेट भनेको बुझ्नुभयो होला नि है। यो चाहिँ के हुनुपर्छ त, सबैको लागि एउटै हुनुपर्छ। ल अब हेरौँ है त। अब हाम्रो अर्को टपिक के थियो, अर्को टपिक थियो मेम्बर अफ सेट। मेम्बर अफ सेट भनेको चाहिँ के हो त, मेम्बर्स अफ सेट। अब सेट भनेको के हुन्छ त, हामीले अघि भर्खरै पढेको थियौँ, सेट भनेको कलेक्सन अफ अब्जेक्ट्स हो भनेर भनेको थियौँ। हो, यो कलेक्सन अफ अब्जेक्टमा जुन यो सेटभित्र जे चिजको हामीले कलेक्सन बनाइरहेको छौँ नि, जे चिजको कलेक्सन बनाइरहेको छौँ, जस्तो हामीले यहाँनिर हेर्नु पर्दाखेरि यो भनेको के हो त, यी कुराहरू भनेको मैले यस्तो गोलो गोलो मात्रै बनाएको छु अहिले, यी कुराहरू भनेको के हुन् त, अब्जेक्ट्स हुन् है। हो, यही अब्जेक्ट्सलाई नै हामीले के भनिन्छ त, यही अब्जेक्ट्सलाई नै हामीले मेम्बर अफ सेट्स भनेर भनिन्छ। जे कुराको हामीले कलेक्सन बनाएर सेट बनाइएको छ, हो त्यही कुरालाई हामीले मेम्बर्स भनेर चिनिन्छ। सधैँ सेटभित्र भएका चिजहरूलाई नै हामीले मेम्बर्स अफ सेट भनेर चिन्छौँ। र यसलाई हामीले अर्को नाम पनि दिएको छौँ, इलिमेन्ट्स। हामीले यिनीहरूलाई के पनि भन्न पाइन्छ त, इलिमेन्ट्स अफ सेट भनेर पनि भन्न पाइन्छ है। इलिमेन्ट्स अफ सेट भन्नु र मेम्बर्स अफ सेट भन्नु एउटै नै हो। अब हेरौँ सेट नोटेसनको बारेमा। सेट नोटेसन, अब हेर्नुहोस् है, सेट नोटेसनमा चाहिँ हामीले सेटलाई कसरी देखाउन सकिन्छ भन्ने कुरा हो। सेटलाई देखाउनको लागि के अरे, सेटलाई कसरी राखिन्छ, कस्तो खालको सेट कस्तो हुन्छ भन्ने कुरा है। जस्तो मैले यहाँनिर लेखेँ, के हुन्छ, 1 2, ल हेर्नुहोस् है, यसरी मैले के बनाएँ त, सेट बनाएँ भने यहाँनिर के हुन्छ त भन्दाखेरि, फर्स्ट पार्टमा हाम्रो हुन्छ क्यापिटल लेटर। यो क्यापिटल लेटर चाहिँ के को लागि हुन्छ त, डिनोट गर्नको लागि। टु डिनोट सेट्स वी युज क्यापिटल लेटर्स फ्रम इङ्ग्लिस अल्फाबेट। है, जस्तो ए बी सी डी ई एफ, यस्तो खालको चाहिँ हामीले के गरिन्छ त, यो सेट होइन है। यस्तो खालको वर्डहरू लिएर चाहिँ हामीले, यस्तो लिएर चाहिँ हामीले के बनाउँछौँ त, सेटलाई डिनोट गर्ने काम गर्छौँ। सेट डिनोट गर्न चाहिँ हामीले क्यापिटल लेटर्स युज गर्ने रहेछौँ इङ्ग्लिस अल्फाबेटको। त्यस पछाडि यहाँनिर अर्को साइन देख्नुहुन्छ तपाईँहरूले, यो इक्वल टु साइन। इक्वल टु साइनले के गर्छ त, इक्वल टु साइन भनेको चाहिँ यो सेट ए को मेम्बरहरू यिनीहरू हुन् है भनेर यो इक्वल टुले देखाएको है। यो इक्वल टुको काम के रहेछ त, कुनै पनि सेटको हामीलाई इलिमेन्ट देखाउनु पर्यो भने है, इलिमेन्टहरू देखाउनु पर्यो भने चाहिँ त्यसको लागि चाहिँ हामीले इक्वल टु देखाएर अनि यता भित्रपट्टि यता लेखेको चाहिँ इलिमेन्टहरू हुन्छ, त्यो अहिले कुरा गरौँला। त्यस पछाडि तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँनिर मैले ब्र्याकेटको प्रयोग गरिरहेको छु। दुईवटा ब्र्याकेटहरू छन् र यसलाई हामीले के भनिन्छ, कर्ली ब्र्याकेट्स। कर्ली ब्र्याकेट्स किन युज हुन्छ त, कर्ली ब्र्याकेट्स आर युज्ड टु
यहाँ हेर्नुहोस् है, टु इन्क्लोज द इलिमेन्ट्स भनेको हामीले कर्ली ब्र्याकेट्सभित्र भएको जति पनि चिजहरू छ यी सबै चिजहरू इलिमेन्ट हुन् है, मेम्बर अफ सेट हुन् भने पछाडि मेम्बर अफ सेटलाई राख्नको लागि चाहिँ के गरिँदो रहेछ त कर्ली ब्र्याकेट युज गरिन्छ। युज्ड टु इन्क्लोज मेम्बर्स अफ सेट है। अनि त्यस पछाडि अर्को हामीलाई यहाँनिर के छ त तपाईहरुले देख्न सक्नुहुन्छ, यहाँनिर एउटा क्यारेक्टर छ कमाज। हामीले कमाज किन प्रयोग गरिन्छ त टु सेपरेट एलिमेन्ट्स अथवा मेम्बर्स। हामीले कुनै पनि दुईटा मेम्बरहरू छुट्याउनको लागि के प्रयोग गरिन्छ त कमा प्रयोग गरिन्छ। जस्तो 1,2 देख्न सक्नुहुन्छ, यो 1 भनेको एउटा एलिमेन्ट हो, यो भनेको अर्को एलिमेन्ट हो। यो कमाले के गर्यो त 1 र 2 लाई छुट्याए। जस्तो मैले 1 2 लेख्थेँ भने त यो त 12 जस्तो पढिन्थ्यो नि त, तर 1,2 लेखियो भने यो दुईटा त छुट्टा छुट्टै कुरा पो रहेछ भन्न पाइयो नि त। हो, त्यसको लागि हामीले कमाको प्रयोग गर्छौं है। ल, यो भयो। अब त्यस पछाडि हामी हेरौँ है त, अर्को कुरा चाहिँ के छ भन्दाखेरि कुनै पनि हामीले एउटा सिम्बल पढ्नु पर्ने हुन्छ, यस्तो हुन्छ अनि यस्तो हुन्छ है। योलाई हामीले पढ्दाखेरि के भनेर पढ्छौं त, यो ई जस्तो छ, यसलाई हामीले पढ्दाखेरि चाहिँ बिलोङ्स टु भन्छौं। बिलोङ्स टु अनि डज नट बिलोङ्स टु। अब यसको काम के हो भन्दाखेरि जस्तो मसँग कुनै एउटा सेट छ A इक्वल टु 1 2 3 4 भन्ने। अब हेर्नुहोस् है, कुनै पनि एउटा इलिमेन्ट जस्तो मैले यहाँबाट लिएँ, इलिमेन्टको रूपमा मैले यहाँनिर 2 लिएँ अरे, ल मानिलिउँ भने 2 भन्ने इलिमेन्ट सेट A मा पर्छ भनेर देखाएको हो। यसलाई कसरी पढ्ने? 2 बिलोङ्स टु सेट A भनेर पढ्ने। यसलाई पढ्दा यसरी पढ्ने। यसले के जनाउँदो रहेछ त 2 भन्ने इलिमेन्ट सेट A मा पर्छ भनेर चाहिँ केले जनाउँछ? यो बीचको सिम्बलले जनाउँछ। जस्तो यसैमा मैले यस्तो लेखेको थिएँ भने के हुन्थ्यो त 7 भनेर भन्नु पर्यो भने 7 डज नट बिलोङ्स टु सेट A है। 7 डज नट बिलोङ्स टु A। यसको मतलब के भयो त? यसको मतलब 7 भन्ने इलिमेन्ट सेट A मा पर्दैन, र पर्दैन भन्ने केबाट थाहा हुन्छ? यो सिम्बलबाट हामीले सेट A मा चाहिँ यो 7 भन्ने चिज पर्दो रहेनछ भन्ने कुरा बुझ्न सकिन्छ है। ल, यो भयो। यो भइसके पछाडि अब यहाँनिर हामी केही प्र्याक्टिस गरौँ है त, केही एक्सर्साइजको क्वेसनहरू छ त्यो प्र्याक्टिस गरौँ है। ल, फर्स्टमा हेर्नुहोस् यहाँ क्वेसनले के भनिरहेको छ, म क्वेसन कपी गर्छु। State whether the following collections are well defined or not. Rewrite the well defined subject age set है। Rewrite the well-defined collections as sets। अब फर्स्ट क्वेसन हेरौँ, क्वेसन नम्बर A। यहाँनिर के भनेको छ, ए कलेक्सन अफ clever students of your class। ल, अब जस्तो यो चाहिँ के भयो त, हामीलाई वेल डिफाइन्ड छ कि छैन भनेर चेक गर भनेको छ। अब वेल डिफाइन्ड हुनको लागि के हुनुपर्छ? जसलाई सोधे पनि एउटै हुनुपर्छ। ल, मानिलिउँ मैले XYZ एकाडेमीको बच्चालाई, यहाँको स्टुडेन्टलाई गएर सोधेँ तिम्रो क्लासको क्लेभर फ्रेन्डको नाम भन भन्दाखेरि उसले भन्यो, ल मानिलिउँ उसले भन्ला रितेश, हरि, शिव है। अनि त्यस पछाडि मैले
एबिसी एकाडेमीको मान्छेलाई गएर सोधेँ, फेरि अर्को स्टुडेन्टलाई गएर सोधेँ, अर्कै स्कुलको स्टुडेन्टलाई गएर सोधेँ, तिम्रो क्लासको क्लेभर स्टुडेन्टको नाम भन भन्दाखेरि उसले भन्ला रिमा, सङ्गम, सुबोध। अब मलाई सोध्नुभयो भने मैले त्यस्तै अरू कोही भनौँला होइन। यसरी छुट्टा छुट्टै मान्छेको लागि छुट्टा छुट्टै नामहरू आयो अथवा छुट्टा छुट्टै कलेक्सन भयो, कलेक्सन छुट्टा छुट्टै बन्यो भने त्यसलाई हामीले के भनिन्छ त? तिनीहरूलाई हामीले वेल डिफाइन्ड भन्न पाइँदैन। अब हेर्नुहोस् न, जस्तो XYZ स्कुलको लागि क्लेभर स्टुडेन्ट एउटा यति छन्, यहाँ 3 जना छन्, र एबिसी स्कुलको लागि अर्कै 3 जना छन्, फेरि अर्को ठाउँमा अरू नै 3 जना हुन सक्छन्, अर्को ठाउँमा अझै अरू हुन सक्छन्। यसरी ठाउँअनुसार छुट्टा छुट्टै भयो भने अथवा सबैको एन्सर एउटै आएन भने त्यसलाई हामीले के भनिन्छ त? त्यसलाई हामीले नट वेल डिफाइन्ड भनिन्छ है। तिनीहरूलाई हामीले वेल डिफाइन्ड भनेर भन्न सकिँदैन। त्यसैले यो चाहिँ के भयो त? यो वेल डिफाइन्ड होइन। अब अर्को हेरौँ। अर्को जस्तो बीमा हेर्नु पर्दाखेरि हामीलाई कलेक्सन अफ स्टुडेन्ट्स अफ यर क्लास, कलेक्सन अफ स्टुडेन्ट्स अफ यर क्लास। अब यो भन्दाखेरि हेर्नुहोस् त, जस्तो मैले हजुरलाई हजुरको स्कुल जस्तो XYZ स्कुलमा आएर सोधेँ रे तपाईँको क्लासको होइन, कलेक्सन अफ स्टुडेन्ट्स अफ यर क्लास, तपाईँको क्लासको विद्यार्थीहरूको कलेक्सन मलाई नाम भन्नुहोस् भने के भन्ला? कसैले भन्ला ल सीता, श्याम, राजेश, महेश, अर्जुन, यस्तै गर्दै नामहरू देला। अनि त्यसरी नै एबिसी स्कुलमा पनि मैले गएर तपाईँको क्लासको विद्यार्थीहरूको नाम भन्नुहोस् भन्दाखेरि यहाँनिर फेरि रिता, कृष्ण, जेम्स, अग्रज, यसरी अरू विद्यार्थीको नाम आउला। यसरी नै मैले PQR भन्ने स्कुलमा गएर सोधेँ भने त्यहाँ पनि फेरि अर्कै नाम आउला। यसरी नै डिफ्रेन्ट स्कुलमा गएर सोद्धा अथवा डिफ्रेन्ट क्लासमा गएर सोद्धा डिफ्रेन्ट स्टुडेन्टको नाम आयो भने यसलाई के भन्न पाइएन त? वेल डिफाइन्ड भनेर भन्न पाइएन। वेल डिफाइन्ड हुँदाखेरि त सबैको एन्सर एउटै आउनु पर्थ्यो नि त, तर यहाँनिर डिफ्रेन्ट एन्सर आउँछ, त्यसैले यो वेल डिफाइन्ड भएन। ल अर्को क्वेसनमा जाउँ। अर्को क्वेसन छ कलेक्सन अफ फ्रुट्स। अब कलेक्सन अफ फ्रुट्स भन्दाखेरि चाहिँ मैले XYZ स्कुलमा गएर सोद्धाखेरि मान्छे त्यहाँको विद्यार्थीहरूले एप्पल, बनाना, अनि किवी, अरेन्ज, म्याङ्गो, यसरी मलाई फलफुलको नामहरू भन्नुभयो। त्यसै गरी PQR भन्ने स्कुलमा गएको थिएँ, त्यहाँ पनि यसरी नै यही भन्नुभयो, यही जे छ त्यही नै भन्नुभयो है। अनि यसरी नै अर्को स्कुलमा गएको त्यहाँ पनि त्यही भन्नुभयो, अर्को स्कुलमा गएको त्यहाँ पनि त्यही भन्नुभयो। जति पनि स्कुलमा गयो सबैमा एन्सरहरू के भयो त? एउटै नै आयो। त्यो एप्पल पनि सबैको लागि फ्रुट नै हो, बनाना पनि सबैको लागि फ्रुट हो, किवी पनि सबैको लागि फ्रुट हो, अरेन्ज पनि सबैको लागि फ्रुट हो। हेर्नुहोस् त, सबैको लागि एन्सर के आयो त? एउटै आयो। सबैको लागि एन्सर फ्रुट्सको लागि चाहिँ त्यही एउटै नामहरू आयो भने पछाडि सबै ठाउँमा एउटै भयो भने त्यसलाई हामीले के भनिन्छ त? वेल डिफाइन्ड भनिन्छ। भने पछाडि यसलाई हामीले के भन्न पाइयो? वेल डिफाइन्ड। अब हेर्नुहोस् है, क्वेसनले के भनेको छ? वेल डिफाइन्ड छ भने त्यसलाई सेटको रूपमा लेख भनेको छ नि त, कलेक्सन इज सेट भनेर। ल कलेक्सन अब सेटको रूपमा लेख्दाखेरि चाहिँ यसलाई हामीले के लेख्न पाइयो त? इट्स ए सेट अफ फ्रुट्स भनेर भन्न पाइयो है। ल सेट अफ फ्रुट्स मात्रै भनौँ ल। अब जस्तो टेस्टी फ्रुट्स भनेको छ ए कलेक्सन अफ टेस्टी फ्रुट्स हेर्नु पर्दाखेरि जस्तो मैले XYZ जस्तो एकजना विद्यार्थीलाई सोधे गएर XYZ स्कुलमा, त्यहाँ गएर तपाईँको टेस्टी फ्रुटको कलेक्सन भन्नुहोस् भन्दाखेरि उसले भन्यो म्याङ्गो र एप्पल। मैले अर्को विद्यार्थीलाई गएर फेरि त्यहीँनिर अर्को विद्यार्थीलाई सोधेँ, उसले भन्यो एप्पल,
र किवी र अझै अर्को विद्यार्थीसँग पुगे म अर्को विद्यार्थीले फेरि के भन्छ अरेन्ज अनि एभोकाडो अनि अर्को विद्यार्थीलाई गएर सोधे मैले अर्को विद्यार्थीले फेरि लिची र एप्पल भन्यो हेर्नुस् त सबै छुट्टाछुट्टै विद्यार्थीको लागि छुट्टाछुट्टै चोइसेस छ छुट्टाछुट्टै मान्छेलाई छुट्टाछुट्टै कुरा मनपर्छ नि त सबैलाई एउटै मनपर्छ भन्ने हुँदैन नि त त्यही भएर यहाँनिर हामीले के भन्न पाइएन त वेल डिफाइन्ड भन्न पाइएन किनकि यहाँनिर डिफ्रेन्ट एन्सर आइरहेको छ हामीलाई ल यो भइसके पछाडि अब हामीले हेर्छौँ अर्को क्वेसन यसलाई हामीले वेल डिफाइन्ड भन्न पाइँदैन है अर्को कलेक्सन अफ फर्स्ट 5 नेचुरल नम्बर्स फर्स्ट 5 नेचुरल नम्बर्स ल हेर्नुस् त अब नेचुरल नम्बर त सबैको लागि त्यही त हो नि सबैको लागि फर्स्ट 5 नेचुरल नम्बर भनेको के हो 1 2 3 4 5 नै त हो नि सबैको लागि यही हुन्छ मैले जहाँ गएर सोधेँ भने पनि कलेक्सन अफ फर्स्ट 5 नेचुरल नम्बर्स भन्दाखेरि यही एन्सर आउँछ मलाई त्यसैले इट इज वेल डिफाइन्ड र यसलाई हामीले के भन्छौँ त सेट अफ फर्स्ट 5 नेचुरल नम्बर्स यो लेख्न पाइन्छ है ल यो भइसके पछाडि अब हामी जान्छौँ हाम्रो अर्को टपिकमा के अरे अर्को क्वेसनमा के भनेको छ हेर्नुस् त अर्को क्वेसनमा हामीलाई दिएको छ 2 मा राइट द फलोइङ membership or non-membership by using notation symbol set notation symbol ल हेर्नुस् है जस्तो हामीलाई यहाँनिर के भनेको छ भन्दाखेरि एकछिन ल ओके ल फर्स्ट क्वेसन छ 7 belongs to the set Z अब हेर्नुस् है यहाँनिर के भनेको छ बिलोङ्स टु भनेको छ मैले अघि नै के भनेको थिएँ बिलोङ्स टु भन्ने देखाउनु पर्यो भने कुन सिम्बल युज गर्ने यो ई जस्तो देखाउने भनेको थिएँ नि त अब हेर्नुस् है के गर्ने यहाँनिर 7 लेख्ने पहिला बिलोङ्स टु भनेको यस्तो मात्र हो अनि सेट जेड भने पछाडि तपाईँहरूले यहाँनिर जेड लेख्न सक्नुहुन्छ अनि तपाईँको एन्सर 7 belongs to जेड भयो अब अर्कोमा जाउँ अर्को जस्तो बी नम्बरमा हामीलाई दिएको छ आई इज ए मेम्बर अफ द सेट मेम्बर हुनु भनेको के हो मेम्बर हुनु आई इज मेम्बर अफ भनेको छ मेम्बर अफ भन्ने बित्तिकै हामीले के बुझ्न सकिन्छ आई भन्ने चाहिँ त्यो सेट भित्रको चिज रहेछ आई भनेको सेट भी भित्र पर्ने रहेछ भन्ने बुझिन्छ त्यसभित्र पर्नु भनेको के हो बिलोङ गर्नु भनेपछि आई बिलोङ टु भी भनेर यसरी तपाईँहरूले लेख्न सक्नुहुन्छ केही पनि गाह्रो छैन है ल अब अर्कोमा जाउँ है त अर्कोमा चाहिँ के भनिरहेको छ हेर्नुहोस् त अर्कोमा जस्तो हाम्रो सी नम्बरमा 4 is not an element of Z 4 is not an element of Z भनेको के हो त 4 चाहिँ Z भन्ने सेटको इलिमेन्ट होइन रे अब होइन रे भने पछाडि त हामीले होइन भन्ने जनाउनको लागि के गर्नुपर्छ डज नट बिलोङ्स टु देखाउनु पर्छ डज नट बिलोङ्स टु भनेको यसरी काट्यो भने यसलाई डज नट बिलोङ्स टु भनेर भनिन्छ भनेको 4 चाहिँ सेट जेडमा पर्दैन भनेर भन्न खोजेको ल अब अर्कोमा जाउँ अर्कोमा हामीलाई के भनेको छ बिलोङ टु यहाँनिर हामीलाई एउटा सेट दिइरहेको छ पहिल्यै यो सेट हो अनि यो सेटमा चाहिँ 5 चाहिँ बिलोङ गर्दैन भनेको छ 5 चाहिँ यो सेटमा
पर्दैन भनेको छ भने पछाडि 5 डज नट बिलोङ्स टु कहाँनेर यो सेटमा यसरी हामीले लेख्न सक्छौँ है। ल बी पछाडि सीमा जाउँ, के अरे सिडी ईमा जाउँ। ई नम्बरमा चाहिँ के छ, सी बिलोङ टु सी भन्ने इलिमेन्ट चाहिँ यो सेटमा पर्छ भनेर देखाउन खोजेको हो। त्यसको लागि हामीले के गर्न पायौँ त, सी बिलोङ्स टु सेट BCDF यो भन्न खोजेको। ल यो भइसके पछाडि अर्कोमा जाउँ। अर्को हामीलाई दिएको छ एफमा 3 इज नट ए मेम्बर अफ यो छ। अब यसले भन्न खोजेको के हो, 3 चाहिँ हाम्रो यो सेटमा पर्दैन, नट अ मेम्बर अफ भने पछाडि के हो त, पर्दैन भन्न खोजेको हो। भने पछाडि यसलाई हामीले के लेख्न पायौँ त, 3 डज नट बिलोङ्स टु सेट 1 4 9 16 यसरी लेख्न पाइन्छ। यो भयो के त, यो भयो डज नट बिलोङ्स टु। अब त्यस पछाडि हाम्रो अर्को टपिकमा जाउँ। अर्को टपिक छ मेथड्स अफ डिस्क्राइबिङ ए सेट। सेटलाई कसरी डिस्क्राइब गर्न सकिन्छ, कसरी देखाउन सकिन्छ भन्ने कुरा हो यो चाहिँ। र यसमा हामीले के पढ्नुपर्छ, 3टा कुराहरू पढ्नुपर्छ। 3 ways टु रिप्रेजेन्ट ए सेट। जस्तो फर्स्टमा हामीसँग छ डिस्क्रिप्सन मेथड। डिस्क्रिप्सन मेथडमा चाहिँ हामीले के गर्छौँ त, कुनै पनि सेटको बारेमा के दिन्छौँ, जानकारी दिन्छौँ। पहिला भनेको यो सेटमा चाहिँ यस्तो यस्तो कुराहरू छ है भनेर अगाडि नै भनिदिन्छौँ, त्यति मात्र भन्छौँ, अरू केही पनि गर्दैनौँ है। यसमा हामीले डिस्क्राइब गर्छौँ। अब जस्तो मैले के भने भन्दाखेरि एन भन्ने एउटा सेट छ मसँग, जसमा मैले के गरेँ त, नेचुरल नम्बर्स राखेँ लेस देन 5 भनेर। नेचुरल नम्बर लेस देन 5 भनेर मैले राखेँ भने यो सेटले अब के गर्ने भयो त, यो खास सेट चाहिँ यो भनेको चाहिँ 1 2 3 4 5 हो। तर हामीले के गर्यौँ त, यो 1 2 3 4 5 लाई डिस्क्राइब गरिदियौँ। यो सेटमा के पर्छ त भन्ने कुरा चाहिँ माथिपट्टि जानकारी दियौँ। हो यसरी माथिपट्टि जानकारी दियो भने यसलाई हामीले के भनिन्छ त, यसलाई हामीले डिस्क्रिप्सन मेथड भनेर भनिन्छ। अब अर्को मेथड छ हामीसँग, योभन्दा नेक्स्ट भनेको लिस्टिङ मेथड। लिस्टिङ मेथडमा चाहिँ हामीले के गर्छौँ त, सबैलाई लिस्ट गर्छौँ। भनेको जस्तो हामीले यो एन भन्ने इलिमेन्टमा एन भन्ने सेटमा 1 2 3 4 भन्ने इलिमेन्टहरू छन् भनेर यसरी लेखेँ भने यति भनेको के हो त, मैले यहाँनिर सबै इलिमेन्टहरू लिस्ट गरिदिएँ नि त। यहाँनिर यो सेटमा भएका सबै इलिमेन्टहरू जे पनि पर्छन् ती सबै यसरी मैले लेखेँ भने यो सिधै के भयो, लिस्टिङ मेथड भयो। अब अर्को छ मसँग सेट बिल्डर मेथड। यसमा चाहिँ हामीले के गर्छौँ त भन्दाखेरि हामीसँग कुनै एउटा सेट छ भने त्यो सेटलाई हामीले एउटा फर्मुला जस्तो बनाएर लेख्छौँ। जस्तो मसँग यहाँनिर सेट छ, जस्तो ए सेट भयो ल, n इक्वल टु 1 2 3 4। यसमा चाहिँ के हुन्छ हेर्नुहोस् है, यो अलिकति डिफ्रेन्ट छ। यसलाई हामीले के गर्छौँ, n भन्ने सेटमा के पर्छ त, एक्सहरू पर्छन्। हामीले यो एक्स भनेको के भनेको छौँ त, इलिमेन्ट्स भन्ने बुझ्छौँ है। इलिमेन्ट्स पनि कस्तो इलिमेन्ट्स, यो सबैलाई हामीले एक्सको रूपमा इन जेनरलमा लिएको छौँ। इन जेनरलमा एक्स भनेर लिएको छौँ। एक्स सच द्याट भन्ने, यसलाई सच द्याट एक्स इज अ नेचुरल नम्बर अनि एक्स इज लेस देन
5। अब हेर्नुहोस् है यहाँनिर के भयो, मैले के भने त मसँग चाहिँ यो n भन्ने सेटमा x भन्ने इलिमेन्ट छ। यो इन जेनरलमा यो सबै इलिमेन्टलाई हामीले के को रूपमा लिएको छौँ, x को रूपमा लिएको छौँ, जसमा सच द्याट भनेको जसमा x इज अ नेचुरल नम्बर। यहाँ भएका सबै नम्बरहरू के हुन्, नेचुरल नम्बर हुन्। र यो कमाले चाहिँ के गर्छ, अर्को कन्डिसन, अर्को जानकारी दिन्छ। के भनेको छ, x इज लेस देन 5 भनेको छ। हो नि, 1 देखि 4 सम्म लेख्दाखेरि हामीले के गर्छौँ त, लेस देन 5 मात्र गर्छौँ। 5 भन्दा साना सबै नेचुरल नम्बरहरू राखेको भयो नि त। यसरी हामीले सेट बिल्डर फर्म पनि बुझ्न सक्छौँ है। ल यो भइसके पछाडि अब हामी जान्छौँ हाम्रो एक्सर्साइजमा। एक्सर्साइजमा के भनेको छ हेरौँ है त। एक्सर्साइजमा जस्तो फर्स्टमा हामीलाई दिएको छ क्वेसन नम्बर 1 मा डिस्क्राइब द फलोइङ सेट इन लिस्टिङ मेथड। यो छ क्वेसन। अब हेर्नुहोस् है, यसको फर्स्टमा हामीलाई दिएको छ n इक्वल टु द नेचुरल नम्बर्स बिट्विन 5 and 10। यो छ क्वेसन। अब हामीले यहाँ के गर्नु पर्यो त, 5 देखि 10 सम्मको नेचुरल नम्बरहरू लिस्ट गर्नु पर्यो। 5 भन्दा पछाडि के आउँछ, 6, 7, 8, 9, त्यस पछाडि त 10 नै हुन्छ। भनेपछि 5 र 10 को बिचमा पर्ने चाहिँ के हुन् त, यी नम्बरहरू हुन्। र यिनीहरूलाई हामीले सुई सुई लेख्यौँ भने यो के हुन्छ, लिस्टिङ मेथडमा हुन्छ। अब बीमा हेर्नुहोस् है त के भनेको छ, m इक्वल टु द फर्स्ट 5 मल्टिपल्स अफ 3 को फर्स्ट 5 मल्टिपल्सहरू लिस्ट गर्नुपर्ने। भने पछाडि m भनेको के भयो त, 3 1 जा 3, 3 2 जा 6, 3 3 जा 9, 3 4 जा 12, 3 5 जा 15। यति कुराहरू चाहिँ के पर्यो त, हाम्रो मल्टिपल अफ 5 के अरे 3 मा परे, फर्स्ट 5 मल्टिपल्स अफ 3। यसरी हामीले सुई सुई लेख्यौँ भने यो लिस्टिङ मेथड हुन्छ। अब अर्को हेरौँ सीमा, p इक्वल टु प्राइम नम्बर्स बिट्विन 10 and 20। द प्राइम नम्बर्स बिट्विन अब यहाँनिर हामीले के गर्नु पर्यो त, p भन्ने सेटमा 10 र 20 को बिचमा भएको सबै प्राइम नम्बरहरू लेख्नु पर्यो। जस्तो 11 प्राइम नम्बर हो, 13 प्राइम नम्बर हो, अनि त्यस पछाडि 17 प्राइम नम्बर हो, 19 प्राइम नम्बर हो। यसरी हामीले लिस्ट गर्न सक्छौँ। ल सी पछाडि डी नम्बर हेरौँ है त। डी नम्बरमा के भनेको छ त भन्दाखेरि, डी नम्बरमा अब यो क्वेसनमा के लेखेको छ हेरौँ है त। यहाँ के भनेको छ, ए इक्वल टु of the word hippopotamus। अब यहाँनिर तपाईहरूले दुईटा एन्सर लेख्न सक्नुहुन्छ। हेर्नुहोस् है, तपाईँहरूले दुईटा खालको एन्सर मात्र हुन्छ तपाईँहरूसँग, र कुन चाहिँ करेक्ट हुन्छ भन्ने कुरामा हामी छलफल गर्छौँ है त। ल जस्तो कसैले चाहिँ के लेख्नुहुन्छ यसको एन्सर, एच कसैले यो लेख्नुहुन्छ, कसैले एन्सर के लेख्नुहुन्छ, एच आई पी पी ओ र कसैले के लेख्नुहुन्छ, एच आई पी ओ टी ए एम यु एस। अब यो मध्ये कुन चाहिँ एन्सर करेक्ट होला भनेर हेर्नुको लागि चाहिँ हामीले के गर्नुपर्ने हुन्छ त, हेर्नुहोस् है। अब जस्तो फर्स्टमा हेर्नु पर्दाखेरि हामीले के पढेको थियौँ, कुनै पनि इलिमेन्टहरू छ भने कुनै सेटको इलिमेन्टहरूलाई छुट्याउनको लागि हामीले कमाको प्रयोग गर्नुपर्छ।
कमा युज गर्नुपर्छ भनेर पढेको हो नि त। अब हेर्नुहोस् त यहाँनिर त काहीँ पनि कमा युज नै भएको छैन, यहाँनिर कमा चाहिन्थ्यो नि त तर कमा भएन भने पछाडि यो एन्सर लेख्नुभयो भने यो रङ हुन्छ। अब यसमा फेरि के हुन्छ, कहिल्यै पनि हामीले एउटै इलिमेन्ट दुईचोटि लेख्नु पाइँदैन। जस्तो यहाँनिर आई होइन, यो पीलाई हेर्नुहोस् त एकचोटि दुईचोटि तीनचोटि लेखेको छ नि त, यहाँनिर एउटै इलिमेन्ट यसरी तीनचोटि लेख्न पाइँदैन। अथवा ओलाई हेर्नुहोस् त यहाँनिर हामीले ओलाई दुईचोटि लेखेको छौँ, यो पाइँदैन। पी पनि एकचोटि मात्र हुनु पर्यो, ओ पनि एकचोटि मात्र हुनु पर्यो। कहिल्यै पनि इलिमेन्टलाई लेख्दाखेरि एकचोटि मात्र लेख्ने, रिपिट गर्नु पाइँदैन है। ल यो भयो। अब अर्कोलाई हेरौँ है त। अर्को क्वेसन हामीलाई के दिएको छ हेरौँ त। ई नम्बरमा बी इक्वल टु composite number y is less than 10। अब यहाँनिर हामीलाई के फर्ममा दिएको हो, यो चाहिँ हामीलाई सेट बिल्डर मेथडबाट दिएको हो। यहाँनिर हामीलाई कन्डिसन दिएको हुन्छ, त्यो कन्डिसनबाट हामीले सेटको इलिमेन्टहरू पत्ता लगाउनु पर्छ। ल हेर्नुहोस् है के भनेको छ, बी भित्र चाहिँ बी भन्नेमा के पर्छन् रे, वाई भन्ने इलिमेन्टहरू पर्छन् रे, जसमा वाई भनेको के हो, इन जेनरलमा लेखेको हो, सबैलाई हामीले वाईले के गरेको हो, डिनोट गरेको हो है। अब त्यसमा के भनेको छ, वाई इज लेस देन 10। अब हेर्नुहोस् त पहिला सुरुमा त लेस देन 10 वाला नम्बरहरू हेरौँ है त। के हुन्छ लेस देन 10 भनेको 1, यो भनेको लेस देन 10 वाला नम्बर भयो। अब क्वेसनले के भनेको छ, लेस देन 10 मा पनि वाई भनेको चाहिँ कम्पोजिट नम्बर हुनुपर्छ अरे। अब कम्पोजिट नम्बरहरू मात्र हेर्ने, कम्पोजिट नम्बर के भयो, 4, 6, 8 र 9 चाहिँ कम्पोजिट नम्बर हो भने पछाडि हाम्रो सेट भनेको कस्तो हुने भयो त, बी इक्वल टु 4, 6, 8, 9। यो चाहिँ के भयो त, हाम्रो सेटको इलिमेन्टहरू भयो। ल अर्को क्वेसन हेरौँ है त। अर्को क्वेसन के भनेको छ, क्वेसन नम्बर 2 मा फलोइङ सेट्स इन डिस्क्रिप्सन मेथड। हामीले चाहिँ डिस्क्रिप्सन मेथडमा यहाँनिर दिएको सेट्सहरूलाई लेख्नु पर्ने रे है। अब यसमा के गर्ने त भन्ने कुरा हेरौँ। जस्तो फर्स्टमा हामीलाई दिएको छ सेट ए भनेर इक्वल टु के दिएको छ त हामीलाई, ए ई आई ओ यु। अब यसमा हामीले के गर्नुपर्ने हो त, डिस्क्रिप्सन मेथडमा लेख्नुपर्ने हो। डिस्क्रिप्सन मेथड भनेको के हो त, डिस्क्रिप्सन मेथडमा चाहिँ हामीले के गर्छौँ, सबैलाई डिस्क्राइब गर्छौँ। डिस्क्राइब गर्नु, अब हेर्नुहोस् त AEIOU भनेको के हो त, खासमा इङ्ग्लिस अल्फाबेटको भावेल लेटरहरूलाई हामीले यसरी राख्न सक्छौँ। AEIOU भने पछाडि ए भनेको खासमा के रहेछ त, सेट अफ भावेल लेटर्स इन इङ्ग्लिस अल्फाबेट, यो भन्न पाइन्छ नि त है। ल यो भइसके पछाडि अब हामी अर्को क्वेसन हेरौँ है त। अर्को क्वेसन अब यत्तिकै छोड्न त पाइँदैन नि त, फेरि यत्तिकै छोड्यो भने के मिस्टेक हुन्छ, हामीले कहिल्यै पनि सेटलाई लेख्दाखेरि केमा लेख्नुपर्ने हुन्छ त, कर्ली ब्र्याकेटभित्र राख्नुपर्ने हुन्छ। हेर्नुहोस् त मैले त्यहाँनिर कर्ली ब्र्याकेट ओपन चाहिँ गरेँ तर क्लोज गर्नै बिर्सेछु, भन्छ त यसरी छोड्यो भने त मिस्टेक हुन्छ नि त, यसरी क्लोज पनि गर्नु पर्यो। ल अब अर्को क्वेसन नम्बर बीमा हेर्नुहोस् है त। बीमा के भनेको छ, बीमा W इक्वल टु 0, 1, 2, 3, 4। अब यहाँनिर यो कस्तो खालको नम्बर हो भन्ने कुरा बुझ्नुपर्छ है। यहाँनिर हामीलाई 0 पनि दिएको छ भने यो चाहिँ के हुनुपर्छ त, होल नम्बर्स हुनुपर्छ। अब यसलाई तपाईँहरूले कसरी लेख्नु पर्ने हुन्छ त, 2-3वटा तरिकाले लेख्न सकिन्छ। यसलाई तपाईँहरूले यसरी पनि लेख्न सक्नुहुन्छ, फर्स्ट 5 होल नम्बर्स, यो लेख्दा पनि पाइन्छ होइन। म यसरी लेख्दिनँ, म चाहिँ यसलाई चाहिँ के भन्छु त,
set of whole numbers less than 5 भन्छु भन्न पनि पाइन्छ। फेरि यसैलाई तपाईहरुले w equal to set of whole numbers from 0 to 4 लेख्छु भन्न पनि पाउनुहुन्छ। यो तीनटै लेख्दाखेरि आन्सर करेक्ट हुन्छ है। ल यो भइसकेपछि अब हामी जान्छौं सी नम्बरमा। सी नम्बरमा के भनेको छ? सी नम्बरमा चाहिँ a equal to 2, 3, 5, 7 यो भनेको कस्तो नम्बरहरु हो? प्राइम नम्बर। अब यसलाई तपाईहरुले कसरी लेख्न सक्नुहुन्छ त? यसलाई तपाईहरुले यस्तो लेख्दा हुन्छ, हेर्नुस् है। सेट अफ प्राइम नम्बर्स अथवा द प्राइम नम्बर्स लेस देन 8 भनेर लेख्न सकिन्छ। ल अब अर्को डी नम्बर। डी नम्बरमा हामीलाई के दिएको छ? b equal to xyz। यो भनेको के हो त? इंग्लिश अल्फाबेटमा भएको लास्टको 3 वटा लेटरहरु हो। लास्ट 3 लेटर्स of English alphabet यो भन्न सकिन्छ है। ल यस पछाडी डी ई नम्बरमा हामीलाई के दिएको छ? c equal to 1, 2, 5, 10। अब हेर्नुस् त 1 2 5 10 1 2 5 10 भनेको कस्तो नम्बर हो? यो नम्बरहरुलाई चाहिँ हामीले के भन्न सकिन्छ त? 10 भनेपछि 1 times 10 equal to 10, 2 times 5 equal to 10 अनि 5 times 2 equal to 10 र 10 times 1 equal to 10। हेर्नुस् त यहाँनिर हामीलाई दिएको नम्बरहरु 1 2 5 10 हो भनेपछि के रहेछ त? यो सी भनेको चाहिँ फ्याक्टर्स अफ 10 रहेछ। यसरी नै अब अर्को क्वेशन हेरौँ है त। अर्को क्वेशन छ हामीलाई क्वेशन नम्बर एफ मा। एफ नम्बरमा हामीलाई के दिएको छ त? एफ नम्बर हेर्नुस् है। 5 10 15 20। अब 5 10 15 20 भनेको कस्तो नम्बर हो? 5 10 15 20 भनेको चाहिँ हामीले के भन्न सक्छौं? हेर्नुस् है यहाँनिर 5 times 1 equal to 5, 5 times 2 equal to 10, 5 times 3 equal to 15 र 5 times 4 equal to 20 हो। ल हामीलाई दिएको नम्बरहरु के हो त? हामीलाई दिएको नम्बरहरु 5 10 15 20 भनेपछि यसलाई हामीले के भन्न पाइयो त? c equal to फर्स्ट कतिवटा छ? 1 2 3 4 वटा छ। फर्स्ट 4 मल्टिपल्स अफ 5 भनेर हामीले लेख्न सकिन्छ है। ल यो भइसकेपछि अब हामी जान्छौं क्वेशन नम्बर 3 मा। हामीलाई 3 नम्बरमा के भनेको छ? एक्सप्रेस द फलोइङ सेट्स इन सेट बिल्डर मेथड। सेट बिल्डर मेथडमा हामीले के गर्नुपर्ने त? यहाँ दिएको सेटहरुलाई देखाउनु पर्ने। अब सुरुमा के भनेको छ? ए मा दिएको छ हामीलाई n equal to 1 2 3 4 5 6 7 8 9। यो 1 देखि 9 सम्म भएको नम्बरहरु के हो त? योमा हामीलाई 0 दिएको छैन नि त भनेपछि यो भनेको नेचुरल नम्बर हो। र हामीलाई कहाँसम्म मात्र दिएको छ त यो नम्बरहरु? जम्मा 9 सम्म दिएको छ भनेको लेस देन 10 10 भन्दा सानो दिएको छ भने यसलाई तपाईहरुले के भन्न सक्नुहुन्छ त? x। n मा x भन्ने एलिमेन्टहरु छन् जसमा x भनेको के हो त? x इज अ नेचुरल नम्बर र x के पनि छ त?
एक्स भनेको चाहिँ 10 भन्दा सानो छ है। ल यस पछाडि हामी जान सक्छौँ क्वेसन नम्बर बीमा। हामीलाई के दिएको छ त W इक्वल टु 0 1 2 3 4। अब यसमा के भन्न सकियो 0 देखि स्टार्ट भएको छ नम्बर भने पछाडि यो भनेको के हो होल नम्बर होल नम्बर्स। अब यसलाई मैले के भन्ने भएँ त W भनेको यहाँ भएको सबै एलिमेन्टलाई मैले इन जेनरलमा एक्स लेखेँ सच द्याट एक्स भनेको के हो होल नम्बर इज अ होल नम्बर किनकि हामीलाई दिएको सबै नम्बरहरू के हुन् होल नम्बरहरू हुन्। अनि त्यसमा चाहिँ मैले अब के भन्ने भएँ त एक्स इज लेस देन 5 किनकि यहाँ भएको सबै नम्बरहरू के छन् 5 भन्दा सानो नम्बरहरू छन् त्यसैले लेस देन 5 लेखेको। ल अब यसलाई क्लोज पनि त गर्नु पर्यो नि क्लोज गरे है। ल अब हामी जान्छौँ अर्को क्वेसनमा। अर्को क्वेसन छ क्वेसन नम्बर सी। सीमा हामीलाई के सोधेको छ सीमा चाहिँ बी इक्वल टु एक्स वाई जेड। अब हेर्नुहोस् है यहाँनिर हामीलाई के दियो इङ्ग्लिस अल्फाबेटको लास्टको 3वटा अक्षरहरू भने पछाडि मैले के लेख्नु पर्यो बी इक्वल टु अब यहाँनिर एक्स भन्ने एलिमेन्ट पहिल्यै आइसकेको छ नि त भने पछाडि यो पालि हामीले एक्स पहिला हामीले इन जेनरलमा एक्सले रिप्रेजेन्ट गर्थ्यौँ एक्सले जनाउँथ्यौँ यो पालि एक्सले नजनाउँ किन भन्दा एक्स भनेको एलिमेन्ट अथवा मेम्बर अफ सेट हो त्यसैले मैले ए भनेर राखेँ है त यो पालि। यहाँ तपाईँले जे राख्न पनि पाउनुहुन्छ ए सच द्याट ए इज अ होइन ए इज यस्तो लेखौँ ए इज अ सेट अफ भन्दा पनि ए इज लास्ट 3 ए इज यस्तो भनौँ ए भनेको ए इज एन इङ्ग्लिस अल्फाबेट पहिला किन भन्दा यहाँ भएको सबै इङ्ग्लिस अल्फाबेट हो र यिनीहरू के हुन् त लास्टको लास्टको 3वटा है अल्फाबेट ए इज लास्ट 3 अल्फाबेट्स है। ल अब सी पछाडि डीमा जाउँ है त। डीमा चाहिँ हामीलाई के दिएको छ त डीमा हेरौँ है के दिएको छ सी इक्वल टु 1 2 5 10 1 2 5 10 भनेको त फ्याक्टर्स अफ 10 हो। अब हामीले यसलाई के लेख्ने भयौँ त सी इक्वल टु एक्स सच द्याट एक्स इज फ्याक्टर अफ 10। यतिमा नै के भयो त सबै कुराहरू आइसक्यो। अब ईमा हेरौँ ईमा चाहिँ हामीलाई के दिएको छ त ईमा चाहिँ डिई ओके हामीले बिचमा एउटा नम्बर छुटाएको रहेछौँ है त्यो नम्बर म फेरि यहाँनिर लेखिदिन्छु है त। हामीले सी नम्बरमा चाहिँ अर्कै क्वेसन सारेको रहेछौँ ल 5 7। अब हेर्नुहोस् त 2 3 5 7 भनेको के हो प्राइम नम्बर हो भने पछाडि हामीले के लेख्ने भयौँ एक्स सच द्याट एक्स इज अ प्राइम नम्बर र एक्स भनेको के छ यहाँ भएका सबै नम्बरहरू कति छन् 8 भन्दा साना प्राइम नम्बरहरू हुन् भने पछाडि एक्स इज लेस देन 8 पनि लेख्न सकिन्छ। त्यसै गरी एफ नम्बरमा के भनेको छ डी इक्वल टु 5 10 15 20। अब यसलाई हामीले के भन्ने भयौँ त यसलाई तपाईँहरूले डी इक्वल टु यो भनेको त फर्स्ट 4 मल्टिपल्स अफ 5 हो भनेपछि एक्स सच द्याट एक्स इज मल्टिपल अफ 5 अनि एक्स चाहिँ के छ लेस देन 20 लेस देन 21 भन्दा पनि पाइयो है एक्स इज लेस देन 21 भनेर भन्न सकिन्छ। ल यो भइसके पछाडि अब हामी जान्छौँ हाम्रो अर्को टपिक होला अर्को क्वेसन कि अर्को टपिक छ कार्डिनल नम्बर अफ अ सेटको कार्डिनल नम्बर अफ ए सेटको कार्डिनल नम्बर भनेको के हो त सेटको कार्डिनल नम्बर भनेको चाहिँ के हो त
कुनै पनि सेटमा हामीलाई कतिवटा इलिमेन्टहरू छन् कुनै पनि सेटमा कतिवटा इलिमेन्टहरू छन् भन्नु नै के हो त कार्डिनल नम्बर अफ अ सेट हो। जस्तो मसँग यहाँ म केही सेटहरू लेख्छु है त 2 3 5 7 b equal to a e I o u c equal to x y z d equal to apple banana mango अनि त्यस पछाडि e इक्वल टु खाली f इक्वल टु 1 ल हेर्नुहोस् है। अब कार्डिनल नम्बर भनेको चाहिँ के हो त भन्दाखेरि कुनै पनि सेटमा कतिवटा इलिमेन्ट छन् भन्नु नै त्यसको कार्डिनल नम्बर हो। भनेपछि यसको कार्डिनल नम्बर कति हुनु पर्यो 1 2 3 4 किनकि यसमा जम्मा 4वटा इलिमेन्टहरू छन् त्यसैले यसको कार्डिनल नम्बर 4 हुनु पर्यो। अब सेट बीमा 1 2 3 4 5 5वटा रहेछन् भने यसको कार्डिनल नम्बर 5 हुनु पर्यो। 1 2 3 यसमा 3वटा रहेछन् 3वटा इलिमेन्ट रहेछन् भने यसलाई हामीले के भन्ने भयौँ त यसको कार्डिनल नम्बर 3 हुन्छ भन्छौँ। 2 3 यसमा पनि 3वटा रहेछ यसमा त एउटा पनि छैन भनेपछि यसमा चाहिँ 0 र यसमा जम्मा 1 एउटा इलिमेन्ट भएको हुनाले यसको कार्डिनल नम्बर 1। अब हामीले यसरी एरोमा देखाएर त भएन नि त त्यसैले कार्डिनल नम्बर कुनै पनि सेटलाई कार्डिनल नम्बर देखाउने तरिका के छ त भन्दाखेरि तपाईहरूले n लेखेर अनि यहाँनिर चाहिँ के राख्ने त सेटको नाम सेटको नेम राख्नुभयो भने चाहिँ यो चाहिँ हामीले के हो त कार्डिनल नम्बर देखाउने तरिका। जस्तै यसको लागि सेट ए को लागि कार्डिनल नम्बर अफ सेट ए इक्वल टु 4 यसको लागि हेर्नु पर्दाखेरि कार्डिनल नम्बर अफ बी इक्वल टु 5 यसको लागि कार्डिनल नम्बर अफ सी इक्वल टु 3 कार्डिनल नम्बर अफ डी इक्वल टु 3 कार्डिनल नम्बर अफ ई इक्वल टु 0 कार्डिनल नम्बर अफ एफ इक्वल टु 1 यसरी हामीले देखाउन सक्छौँ है। ल यो भयो कार्डिनल नम्बर अफ अ सेट। अनि त्यस पछाडि अब हामी जान्छौँ टाइप्स अफ सेटमा सेटका टाइपहरू प्रकारहरू। टाइप्स अफ सेट्समा हामीले पढ्नुपर्छ एम्प्टी सेट। ल एम्प्टी सेटको बारेमा हेरौँ है त। एम्प्टी सेट एम्प्टी भनेको के हो त एम्प्टी भन्ने बित्तिकै तपाईँहरूले आफैले बुझ्नुभयो होला खाली एम्प्टी भनेको खाली हो भने पछाडि यस्तो सेट जसमा कुनै पनि इलिमेन्टहरू हुँदैनन्। Those sets which do not have any elements यस्तो सेटहरू जसमा एउटा पनि इलिमेन्ट हुँदैन। ल हेर्नुहोस् है। अब यसमा चाहिँ के हुन्छ अरे त भन्दा सेट नै आफैमा खाली हुन्छ अरे भनेको जस्तो ए इक्वल टुमा मैले एउटा पनि इलिमेन्ट नलेखिकन छोडेँ भने अथवा यसलाई तपाईँहरूले के पनि भन्न सक्नुहुन्छ दोज सेट्स whose cardinal number is zero जसको कार्डिनल नम्बर हेर्नुहोस् त के छ 0 छ। जस्तो मैले अघि एक्जाम्पल दिने बेलामा नि यहाँनिर दिएको थिएँ नि हो यस्तोलाई चाहिँ हामीले के भनिन्छ त यस्तोलाई चाहिँ हामीले एम्प्टी सेट भनेर भनिन्छ है एम्प्टी सेट। ल जस्तै एक्जाम्पलको लागि तपाईँहरूले के लिन सक्नुहुन्छ ए इक्वल टु यस्तो खाली बी इक्वल टु यस्तो खाली है र हामीले चाहिँ यसलाई के पनि देखाउन सकिन्छ त फाइ भन्छ यस्तो खालको सिम्बललाई पिएचआई फाइ गोलो बनाउने माथिबाट धर्सो तान्ने फाइ भन्छ यसलाई ए इक्वल टु
फाइ भनेर पनि हामीले देखाउन सकिन्छ है एम्प्टी सेटलाई फाइ यसरी देखाउन सकिन्छ ल यो भइसके पछाडि अब हामी जान्छौँ अर्कोमा अर्को टाइप अफ सेट भनेको चाहिँ के छ त युनिट सेट साँच्ची एम्प्टी सेटलाई हामीले नल सेट पनि भनिन्छ है नल सेट भोइड सेट भने पनि नल सेट भने पनि एम्प्टी सेट भने पनि एउटै हो है कुरा ल अब अर्को छ युनिट सेट युनिट सेट भनेको चाहिँ कस्तो खालको सेट हो त दोज सेट having only one element एउटा मात्र इलिमेन्ट भएको सेटलाई हामीले के भनिन्छ त के रे युनिट सेट भनिन्छ है अथवा यसलाई तपाईहरुले के पनि लेख्न सक्नुहुन्छ त दोज सेट्स whose cardinal number is one जसको कार्डिनल नम्बर 1 हुन्छ जस्तो मैले अघि एक्जाम्पल दिने बेलामा यो दिएको थिएँ नि यो चाहिँ के हो त युनिट सेट हो र युनिट सेटलाई हामीले के पनि भन्छौं त सिंगलटन सेट पनि भन्छौं ल यस पछाडी अर्को टाइपमा जाउँ अर्को टाइपमा हामीसँग छ फाइनाइट सेट अर्को टाइपमा है फाइनाइट सेट भनेको चाहिँ कस्तो सेट हो त दोज सेट which have defined cardinal number यस्तो सेट जसको हामीले इलिमेन्टहरु काउन्ट गर्न सकिन्छ जस्तो a equal to 1 2 3 4 5 6 यति भने हेर्नुस् त 6 वटा मात्र इलिमेन्ट छ हामीले काउन्ट गर्न सक्यौ नि त 6 वटा भनेर यस्तो खालकोलाई हामीले के भनिन्छ फाइनाइट सेट भनिन्छ हेर्नुस् है अब जस्तो हामीले 1 2 3 यस्तो गर्दै 1000 भनेर लास्टमा यसरी 1000 लेखेर यस्तो गर्यौं भने यो पनि फाइनाइट सेट हुन्छ है र अब फाइनाइट सेटको ठ्याक्कै उल्टो चाहिँ अर्को के हुन्छ इन्फाइनाइट सेट भन्ने हुन्छ है इन्फाइनाइट सेट चाहिँ कस्तो हुन्छ त इन्फाइनाइट सेट भनेको दोज सेट्स which have undefined कार्डिनल नम्बर जसको हामीले इलिमेन्टहरु काउन्ट गर्न सकिदैन अथवा इन्फाइनाइट नम्बर अफ इलिमेन्ट्स भएको छ भने त्यसलाई हामीले के भनिन्छ त इन्फाइनाइट सेट भनेर भनिन्छ जस्तो एक्जाम्पलको लागि a equal to 1 2 3 गर्दै यस्तो टिक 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 दियो अनि लास्टमा यसरी कर्ली ब्र्याकेट मात्रै राखिदियो यहाँनेर हामीलाई भनेको हुँदैन कि यो इलिमेन्ट कतिसम्म टाढा जान्छ हामीले यहाँ क्लोज त गर्यौं तर यो कहाँ गएर क्लोज हुन्छ भन्ने हामीलाई थाहा हुँदैन यस्तो बेलामा हामीले त्यसको इलिमेन्टहरु काउन्ट गर्न पनि सकिदैन त्यस्तोलाई हामीले के भनिन्छ त इन्फाइनाइट सेट भनेर भनिन्छ यस पछाडी जान्छौं हामी सेट रिलेसन भन्ने टपिकमा अब सेट रिलेसन हेरौं है त सेट रिलेसनमा चाहिँ हामीले के को बारेमा हेर्छौं कुनै पनि 2 or more than 2 दुई वा दुई भन्दा बढी दुई वा दुई भन्दा बढी सेटहरु बीचमा हुने रिलेसनहरुलाई हामीले के भनिन्छ त सेट रिलेसनमा पढ्नुपर्ने हुन्छ है अब जस्तो हामीसँग फर्स्टमा छ इक्वल सेट्स कुनै पनि दुई वा दुई भन्दा बढी सेटहरुको इलिमेन्टहरु एउटै भयो भने इलिमेन्टहरु एउटै भयो भने त्यसलाई हामीले के भनिन्छ त इक्वल सेट्स भनिन्छ जस्तो मैले के लेखे भन्दा a equal to even numbers from 1 to 10 भनेर ल अनि b equal to 2 4 6 8 भनेर भने हेर्नुस् त यो फर्स्टको सेटबाट पनि के आउँछ
फर्स्टको सेटबाट पनि हामीले निकाल्ने भनेको त त्यही 2 4 6 8 त हो नि हैन र हाम्रो सेकेन्डमा पनि के छ 2 4 6 8 मात्रै छ भनेको ए मा भएको एलिमेन्ट र बी मा भएको एलिमेन्ट के छन् ठ्याक्कै एउटै छन् ठ्याक्कै एउटै एलिमेन्टहरू छन् भनेदेखि त्यसलाई हामीले के भन्न पाइन्छ त्यो सेटहरूलाई इक्वल सेट भनेर भन्न पाइन्छ त्यसपछि हामीसँग छ अर्को इक्विभ्यालेन्स सेट इक्विभ्यालेन्स सेट भनेको के हो हेरौँ है त इक्विभ्यालेन्ट सेट्स भनेको चाहिँ यस्तो सेट जसको कार्डिनल नम्बर बराबर भएको सेट्स है जसको कार्डिनल नम्बर बराबर हुन्छ जस्तो एक्जाम्पलको लागि मैले सेट ए मा चाहिँ ए ई आई ओ यु भने रे र बी मा चाहिँ मैले 1 2 3 4 5 भनेर हेर्नुस् त अब कार्डिनल नम्बर हेर्नुस् है ए को कार्डिनल नम्बर कति हुन्छ कार्डिनल नम्बर अफ ए भनेको 1 2 3 4 5 र बी को कार्डिनल नम्बर भनेको के हुन्छ 1 2 3 4 5 अब यहाँबाट के भन्न सक्यो कार्डिनल नम्बर अफ ए त कार्डिनल नम्बर अफ बी सँग बराबर रहेछ अब तपाईहरुले यसलाई सोझो रूपले बुझ्नु पर्दा के भनेर बुझ्नु पर्यो त यस्तो एलिमेन्ट यस्तो सेटहरू जसको नम्बर अफ एलिमेन्ट्स बराबर छ अथवा जसमा एलिमेन्ट्सहरू बराबर छन् त्यसलाई हामीले के भनिन्छ त त्यसलाई हामीले इक्विभ्यालेन्ट सेट्स भनेर चिनिन्छ एउटै छन् भने इक्वल भन्ने बराबर छन् भने के भन्ने इक्विभ्यालेन्ट भन्ने है त्यसपछि हामीसँग हुन्छ अर्को ओभरल्यापिङ सेट्स ओभरल्यापिङ सेट्समा चाहिँ के हुन्छ भन्दाखेरि one or more than one element कमन भएको सेटहरू सेट्स भनौँ है जस्तो कुनै पनि दुईटा सेटहरू दुई वा दुई भन्दा बढी सेट जस्तो मैले के लेखेँ भन्दा ए ई आई ओ यु भनेर चाहिँ भावेल लेटर लेखेँ अनि बी मा चाहिँ ए देखि ई सम्म लेखेँ ए बी सी डी ई भनेर लेखेँ अब हेर्नुस् त यो दुईटा सेटमा हामीसँग दुईटा एलिमेन्टहरू चाहिँ के छन् त कमन छन् सेट ए मा पनि छ यो ए भन्ने एलिमेन्ट सेट ए मा पनि छ र सेट बी मा पनि छ यो ई भन्ने एलिमेन्ट पनि सेट ए मा पनि छ सेट बी मा पनि छ यहाँनिर हामीले के देख्यौं त कम्तीमा पनि एउटा सेट चाहिँ के रे एउटा एलिमेन्ट चाहिँ कमन भयो भने दुई वा दुई भन्दा बढी सेटमा कम्तीमा पनि एउटा एलिमेन्ट है एउटा एलिमेन्ट चाहिँ दुईटैमा आयो भने दुवैतिर आयो भने त्यसलाई हामीले के भन्छौं ओभरल्यापिङ भन्छौं र ओभरल्यापिङलाई हामीले ड्राइङमा हेर्नु पर्यो भने कसरी देख्न सक्छौं त यसरी देख्न सक्छौं दुईटा सेटहरू छन् हामीसँग जसमा के छन् त यो दुईटा सेटहरू जस्तो मैले एकापट्टिकोलाई ए भने एकापट्टिकोलाई बी भने केही नभए पनि अलिकति भाग भए पनि हेर्नुस् है अलिकति भाग भए पनि यहाँनिर कमन आयो नि त यति पोर्सन भए पनि कमन भयो नि त यसरी कमन भयो भने यसलाई हामीले के भन्छौं ओभरल्यापिङ भन्छौं यसरी हेर्नुस् त सबै एउटै भयो भने त झन् मजा नै आइहाल्यो इक्वल सेट भयो भने त मजा नै आयो तर के कम्तीमा पनि एउटा मात्रै एलिमेन्ट भए पनि के हुनु पर्यो त त्यहाँनिर कमन हुनु पर्यो त्यस्तो भयो भने ओभरल्यापिङ भनेर भनिन्छ यो दुईटा सेटहरू ओभरल्यापिङ सेट छन् है यसरी ओभरल्यापिङलाई देखाउन सकिन्छ अब त्यसपछि हामीसँग ओभरल्यापिङको ठ्याक्कै उल्टो के हुन्छ डिसजोइन्ट हुन्छ डिसजोइन्ट सेट्स कुनै पनि दुई वा दुई भन्दा बढी सेटहरू जसमा के हुन्छन् त नो कमन एलिमेन्ट्स एउटा पनि एलिमेन्ट कमन भएन भने त्यसलाई हामीले के भनिन्छ डिसजोइन्ट सेट भनेर भनिन्छ जस्तो मैले के दिएँ त एक्जाम्पलको लागि 6 8 दिएँ अनि बी मा चाहिँ 1 3 5 7 दिएँ हेर्नुस् त यहाँ मध्ये कुनै पनि एलिमेन्टहरू कमन छैनन् ए र बी मा हेरेको एउटा पनि एलिमेन्ट कमन छैन भने यस्तो दुईटा सेटहरूलाई चाहिँ हामीले के भनिन्छ त
डिसजोइन्ट सेट भनेर भनिन्छ। र ड्रइङमा हेर्नु पर्दा डिसजोइन्ट सेटको चाहिँ कस्तो हुन्छ त, यसरी दुईटा सेटहरू छुट्टा छुट्टै बस्छन्। अलिकति पनि जोडियो भने ओभरल्यापिङ, छुट्टा छुट्टै बस्यो भने डिसजोइन्ट है, यस्तोलाई हामीले डिसजोइन्ट भनेर भनिन्छ। त्यस पछाडि हामीसँग अर्को टपिक रहेको छ सबसेट। हेर्नुहोस् है, सबसेट भनेको के हो? सबसेट भनेको चाहिँ के हो भन्दा एउटा कुनै ठुलो सेटको सानो प्याकेट, छोटा प्याकेटलाई हामीले के भनिन्छ त, सबसेट भनिन्छ। यो ए यो बी भने मैले भनेदेखि यहाँनिर हामीले कसरी बुझ्न सक्छौँ त भन्दाखेरि यो ए भन्ने ठुलो इलिमेन्टको केही भाग चाहिँ केले खाइदिएको छ, बी भन्नेले खाइदिएको छ। र यो बी भन्ने जुन सेट छ तपाईँहरूले यहाँनिर देख्न सक्नुहुन्छ, यो बी भन्ने पुरै सेट चाहिँ केमा पर्छ त, सेट ए भित्र नै पर्छ हो। यस्तोलाई हामीले के भनिन्छ, यस्तोमा चाहिँ हेर्नुहोस् है, बी चाहिँ ए को सबसेट हो भनिन्छ। जस्तो इक्जाम्पलको लागि ए भनेको चाहिँ 1 2 3 4 5 6 7 8 9 छ अरे, र बी भनेको चाहिँ 2 4 6 छ अरे। अब हेर्नुहोस् त, मसँग यहाँनिर बी भन्नेमा चाहिँ 2 4 6 छ, जुन चाहिँ केमा पर्छ त, सेट एमा पहिल्यै परिसकेको छ। सेट ए भित्रको इलिमेन्टहरूलाई लिएर अर्को नयाँ सेट बन्छ भने त्यो नयाँ सेट चाहिँ के हुन्छ त, पहिलाको सेटको सबसेट हुन्छ। र यसलाई कसरी देखाउने, बी इज सबसेट अफ ए। तपाईँहरूले यहाँनिर कस्तो सिम्बल युज गर्नुहुन्छ, यसरी घुमेको है, बी इज सबसेट अफ ए। र पढ्दाखेरि के भनेर पढ्ने, बी इज सबसेट अफ ए भनेर पढ्ने है। यसरी तपाईँहरूले बुझ्न सक्नुहुन्छ। ल, यो भयो सबसेटको कुरा। त्यस पछाडि हाम्रो अर्को टपिक रहेको छ युनिभर्सल सेट। युनिभर्सल सेट। अब युनिभर्सल सेट भनेको चाहिँ के हो त भन्दाखेरि कुनै पनि हामीले यसरी सेटहरू राखेको छौँ है, पर्टिकुलर सेटहरूको ग्रुप छ। यो ग्रुपहरू सबै चाहिँ मानिलिउँ एउटा कुनै ठुलो सेटमा पर्छ। एउटा कुनै ठुलो सेटमा पर्छ भने यस्तो बेलामा के हुन्छ त, यो ठुलो सेट छ नि, यहाँ भएका सबै सेटहरू यदि कुनै पर्टिकुलर कन्डिसनमा है, पर्टिकुलर कन्डिसनमा यहाँ भएका सबै सेटहरू चाहिँ केमा परिरहेको छन्, त्यो ठुलो खालको सेट। ठुलो खालको मैले स्क्वायर बनाएको छु नि, त्यो स्क्वायरले पनि एउटा सेट जनाउँछ है, र त्यो सेट नै के हो त, हाम्रो युनिभर्सल सेट हुन्छ। पर्टिकुलर कन्डिसनमा ग्रुप अफ सेट्स चाहिँ कुनै एउटै सेटभित्र पर्छ भने त्यसलाई हामीले के भनिन्छ, त्यो ठुलो ग्रुपलाई अथवा त्यो एउटै ग्रुपलाई चाहिँ हामीले के भनिन्छ त, युनिभर्सल सेट भनेर भनिन्छ है। जस्तो इक्जाम्पलको लागि मैले के भने त, ए इक्वल टु 1 2 3 4 5 6 7 8 9 10 भनेर लेखेँ। अनि बी इक्वल टु 1 2 3 4 5 लेखेँ। सी इक्वल टु 2 4 6 8 10 लेखेँ। र डी इक्वल टु 1 3 5 7 लेखेँ। अब हेर्नुहोस् त, यस्तो बेलामा के हुन्छ, यहाँ भएका यी सबै साना सेटहरू चाहिँ के छन् त, पर्टिकुलर कन्डिसनमा यो सेट ए को के छन्, भित्र पर्छन् भनेदेखि यसलाई हामीले सेट ए होइन, अब यसलाई हामीले युनिभर्सल सेट भनेर देखाउनु पर्यो। र युनिभर्सल सेटलाई देखाउने तरिका चाहिँ तपाईँहरूसँग दुईवटा छ। एउटा चाहिँ यसरी यु लेख्ने, क्यापिटल यु, और अर्को चाहिँ हामीसँग यस्तो खालको साइन हुन्छ है, यस्तो गर्ने, यसरी घुमाउने, यस्तो खालको साइन हुन्छ, जसलाई तपाईँहरूले जाई भनेर पढ्नुहुन्छ। यस्तो खालको सेटले यस्तो चिन्ह दियो भने पनि त्यसले युनिभर्सल सेट जनाउँछ भन्ने बुझ्नु पर्यो है, जाई भन्छ यसलाई। ल, यो भयो युनिभर्सल सेटको कुरा। अब त्यस पछाडि अर्को त हामीले अब के गर्छौँ त, यसको एक्सरसाइज सल्भ गर्छौँ है त। ल, यसको एक्सरसाइजहरू सल्भ गरौँ अनि त्यस पछाडि हामी अर्को टपिकमा जान्छौँ है त। ल, अर्को छ हामीसँग एक्सरसाइजमा के भनेको छ, फर्स्ट क्वेसन छ, copy these sets and write whether they are empty अथवा null भनेर लेखेको छ यहाँनिर, singleton, finite
or infinite यस्तो भनेर क्वेसन हामीलाई सोधेको छ। अब जस्तो फर्स्टमा हामीलाई दिएको छ क्वेसन ए मा odd number between 6 and 8। अब हेर्नुस् त पहिला सुरुमा हामी क्वेसन बुझौँ है। जस्तो एम्प्टी सेटमा के हुन्छ, नो एलिमेन्ट्स, सिंगलटनमा के हुन्छ, ओन्ली वान एलिमेन्ट, अनि इन्फाइनाइट सेटमा काउन्टेबल एलिमेन्ट्स, र इन्फाइनाइट सेटमा के हुन्छ, अनकाउन्टेबल एलिमेन्ट्स यस्तो हुन्छ है। अब जस्तो 6 र 8 को बिचमा भएको अड नम्बर के हो, 6 7 8। 7 त अड नम्बर हो नि त, भनेपछि ए भनेको के रहेछ, 7 रहेछ, जसमा यहाँनिर तपाईहरुले के देख्नु भयो त, एउटा मात्र एलिमेन्ट, ओन्ली वान एलिमेन्ट, एउटा मात्र एलिमेन्ट भएपछि हामीले यसलाई के भन्न पाइयो त, द गिवन सेट इज सिंगलटन सेट, अथवा के भनिन्छ यसलाई, युनिट सेट पनि भन्न पाइन्छ। ल अब नम्बर बी मा हेर्नुहोस्, बी मा हामीलाई के दिएको छ, बी मा चाहिँ मल्टिपल अफ 5 लेस देन 100, मल्टिपल्स अफ 5 लेस देन 100, मल्टिपल्स अफ 5 लेस देन 100। अब यसको चाहिँ यहाँनिर तपाईहरुले लेख्न त त्यस्तो जरुरी त छैन, तर पनि मैले बुझाउनको लागि लेखिदिन्छु है। मल्टिपल्स अफ 5 लेस देन 100 भनेको के हुन्छ त, b इक्वल टु 5 1 जा 5 5 2 जा 10 5 3 जा 15 5 4 जा 25 5 जा 25 5 6 जा 30 5 7 जा 35 5 8 जा 40 5 9 जा 45 5 10 जा 50 5 11 जा 55 5 12 जा 60 अनि 65 अनि 6 के 70 75 80 85 90 95 अनि यति नै, किनकि लेस देन 100 भनेको छ। ल हेर्नुस् त यहाँनिर हामीले के गर्न सकिन्छ, एलिमेन्टहरु काउन्ट गर्न सकिन्छ, 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 19 वटा एलिमेन्ट छन् भनेपछि काउन्टेबल भयो नि त, भने हामीले यसलाई के भन्न पाइयो त, द गिवन सेट इज फाइनाइट सेट, किनकि यो काउन्टेबल छ यसको एलिमेन्टहरु, फाइनाइट सेट। त्यस पछाडि अब नम्बर सी मा जाउँ। सी मा चाहिँ के दिएको छ त, सी मा हामीलाई दिएको छ मल्टिपल्स अफ 5 ग्रेटर देन 100 रे, मल्टिपल्स अफ 5 ग्रेटर देन 100, मल्टिपल्स अफ 5 ग्रेटर देन 100। अब यसलाई मैले लिस्ट गर्नु पर्यो भने के हुने भयो त, जस्तो 100 देखि स्टार्ट गरौँ, ग्रेटर देन 100 भने पछाडि त के हुने भयो, 105 110 115 120 125 135 140 145 गर्दै गर्दै मैले यो कहाँसम्म लेख्नु, अब यो लेखेकै भइन्छ, धेरै टाढासम्म पुग्छ है। अब जस्तो 1000 पनि मल्टिपल अफ 5 हो, यो पनि मल्टिपल अफ 5 हो, यो पनि मल्टिपल अफ 5 हो, हामीले त यो त कहाँसम्म लेख्ने भन्ने नै थाहा छैन, यो त गएकै गर्छ, इन्फाइनाइट अनकाउन्टेबल नम्बर भयो, त्यसैले यसलाई हामीले के भनिन्छ, इन्फाइनाइट सेट भनेर भनिन्छ। त्यस पछाडि अर्को छ हामीसँग, अर्को छ इन्फाइनाइट, अर्को क्वेसन नम्बर डी मा स्क्वायर नम्बर्स बिट्विन, अब हामीले 5 क्लासमा पढेको थियौँ नि स्क्वायर नम्बर्स हो, त्यही कुरा आयो है, स्क्वायर नम्बर्स बिट्विन 10 एन्ड 15। अब 10 र 15 को बिचमा त कुनै पनि स्क्वायर नम्बर हुँदैन, कुनै पनि हुँदैन भने डी भनेको त के भयो, खाली भयो, खाली भनेपछि हामीले के भन्न पाइयो त, एम्प्टी सेट भनेर भन्न पाइयो है, यो सेट चाहिँ एम्प्टी सेट रहेछ। अब हामी जान्छौँ अर्को क्वेसनमा, के भनेको छ, लिस्ट द elements and write the cardinal number of these sets। हामीलाई यहाँनिर सेटहरु डिस्क्रिप्सन मेथड अथवा सेट बिल्डर फर्ममा दिएको छ, त्यसलाई हामीले पहिला लिस्टिङ मेथडबाट लेख्नु पर्यो, अनि त्यसको कार्डिनल नम्बर चाहिँ पत्ता लगाउनु पर्यो। होल नम्बर्स
लेस देन 6 हामीले होल नम्बर लेस देन 6 हेर्नु पर्यो के होला त यो भनेको चाहिँ a इक्वल टु होल नम्बर भनेपछि 0 देखि स्टार्ट गर्नुपर्छ लेस देन भनेपछि 6 लेख्न पाइएन अब हेर्नुस् त कार्डिनल नम्बर कसरी लेखिन्छ कार्डिनल नम्बर अफ a यसरी लेखिन्छ र एलिमेन्ट काउन्ट गर्ने कतिवटा छ 1 2 3 4 5 6 6वटा छ भने हाम्रो कार्डिनल नम्बर 6 भयो ल यसरी नै अब b मा जाउँ b मा के भनेको छ फ्याक्टर्स अफ 15 फ्याक्टर्स अफ 15 को फ्याक्टरहरू के छन् त 15 को फ्याक्टर भनेको के हुन्छ 1 टाइम्स 15 अनि 3 टाइम्स 5 5 टाइम्स 3 अनि 15 टाइम्स 1 अब तपाईहरुले यो चारवटा लेख्दा पनि हुन्छ अथवा यो चारवटा लेख्दा पनि हुन्छ है कुरा एउटै नै हो यो भनेको के भयो त b इक्वल टु 1 3 5 15 भनेपछि हामीले अब काउन्ट गर्नु पर्यो काउन्ट गरेर हामीले कार्डिनल नम्बर अफ b इक्वल टु भनेर लेख्छौं 1 2 3 4 भनेपछि कार्डिनल नम्बर अफ b इज 4 ल b को पनि भयो अब यस पछाडी अर्कोमा जाउँ है त अर्कोमा के छ c नम्बरमा चाहिँ हामीलाई के दिएको छ त लेटर्स अफ वर्ड स्कुल लेटर्स अफ वर्ड स्कुल भन्ने वर्डमा युज भएका लेटरहरूको सेट अब हेर्नुस् त कसरी लेख्ने एस सी एच ओ र एल किनकि हामीले यहाँनिर देख्न सक्छौं ओ चाहिँ दुईचोटी युज भएको छ र त्यसलाई हामीले जम्मा एकचोटी मात्र लेख्नु पर्ने हुन्छ है अब यसलाई काउन्ट गर्नुहोस् त 1 2 3 4 5 पाँचवटा रहेछ भने हाम्रो कार्डिनल नम्बर अफ सी भनेको के भयो 5 भयो सी पछाडी अब हामी जान्छौं क्वेशन नम्बर डी मा चाहिँ हामीलाई सेट ब्युलर मेथडमा दिएको छ x such that x is a composite number x is less than 10 भने पछाडी अब हामीले के भन्नु पर्यो त x d मा चाहिँ x एलिमेन्ट छ रे जसमा त्यो चाहिँ के छ रे पहिला त लेस देन 10 हेर्नु पर्यो 1 2 3 4 5 6 7 8 9 10 र त्यसमध्ये पनि के छ रे त x भनेको चाहिँ कम्पोजिट नम्बर हो रे कम्पोजिट नम्बरहरुलाई मार्क गर्नुहोस् के छ कम्पोजिट नम्बर 4 6 8 र 10 x इज लेस देन 10 भन्छ त यो 10 लेख्न पाइएन है अनि 9 यति भन्छ अब तपाईहरुले के लेख्नु पर्यो त 4 6 8 र 9 अब 4 6 8 9 भने पछाडी हाम्रो कार्डिनल नम्बर अफ d भनेको के भयो जम्मा 4 है ल यो भइसके पछाडी अर्को क्वेशनमा जाउँ अर्को क्वेशनमा हामीलाई के दिएको छ त स्टेट विथ रिजन वेदर द फलोइङ पेयर अफ सेट्स आर इक्वल अर नट स्टेट विथ रिजन whether the following pairs of sets are equal or not. हामीलाई यहाँनिर पेयर अफ सेट्स भनेको दुईटा सेटहरु दिएको छ जसमा हामीले के पत्ता लगाउनु पर्ने हुन्छ त दिएको सेटहरु इक्वल चाहिँ छन् कि छैनन् त whole numbers less than 5 र अब अर्को चाहिँ b equal to 1 2 3 4 5 अब पहिला सुरुमा त हामीले लिस्ट गरेर हेर्नु पर्यो होल नम्बर भनेपछि 0 देखि स्टार्ट गर्नु पर्यो अनि त्यसपछि लेस देन 5 भने पछाडी हामीले 4 सम्म मात्र लेख्न पाइन्छ अब हेर्नुस् त यहाँनेर हामीले के देख्न सकिन्छ त एउटा सेटमा चाहिँ 0 छ र यहाँनेर 0 छैन एउटा कुरा अर्को यहाँ 5 छ माथिकोमा 5 छैन भन्नेबित्तिकै के भयो त दे आर नट इक्वल अब अर्को हेरौं है त अर्कोमा चाहिँ के छ त अर्कोमा चाहिँ p इक्वल टु x such that x is a prime number x भनेको प्राइम नम्बर हो रे x is less than 10 र x चाहिँ less than 10 छ रे भने अर्को चाहिँ हामीलाई के दिएको छ त q भनेर दिएको छ 7 5 3 2
अब हेर्नुहोस् है, सेट पी भनेको के भयो त, प्राइम नम्बर लेस देन 10, 1 2 3 4 5 6 7 8 9 10। अब यहाँ प्राइम नम्बर भनेको के भयो, पहिला सुरुमा प्राइम नम्बर भनेको 2 भयो, 3 भयो, 5 भयो, 7 भयो। अब हेर्नुहोस् त, यहाँ 2 छ, यहाँ पनि 2 छ, यहाँ 3 छ, यहाँ पनि 3 छ, यहाँ 5 छ, यहाँ पनि 5 छ, यहाँ 7 छ, यहाँ पनि 7 छ। सबै इलिमेन्टहरू के छन्, ठ्याक्कै यसमा भएको इलिमेन्ट यसमा पनि छ भने हामीले के भन्न पाइयो त, इक्वल सेट्स भनेर भन्न पाइयो। ल त्यस पछाडि अर्कोमा जाउँ है त। अर्कोमा के छ, state with reason whether the following pairs are overlapping or disjoint भनेर भनेको छ है। overlapping or disjoint जस्तो फर्स्टमा हामीलाई दिएको छ ए मा w इक्वल टु होल नम्बर्स लेस देन 20 अनि त्यस पछाडि e इक्वल टु इभन नम्बर्स लेस देन 20 नम्बर्स लेस देन 20 मैले यसरी लेखेँ, यहाँ लेस देन छ है खासमा। ल अब w भनेको के भयो त, होल नम्बर्स भनेपछि 0 देखि 0 1 4 5 6 7 8 9 19 सम्म भयो। त्यसै गरी ई भनेको के भयो त, ई भनेको त इभन नम्बर मात्र हो नि त, 2 4 6 8 10 12 14 16 18। ल हेर्नुहोस् है, अब हामीले यहाँ के देख्न सक्छौँ, यहाँ छ, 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 यहाँ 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 यता यता यहाँ भएको इलिमेन्टहरू के छन् त, दुईटामा कमन इलिमेन्ट्सहरू छन्। कमन इलिमेन्ट्सहरू भयो भने त्यसलाई हामीले के भन्न पाइन्छ त, ओभरल्यापिङ सेट्स भनेर भन्न पाइन्छ। त्यसैले W र E भनेको चाहिँ ओभरल्यापिङ सेट्स हो भन्न सकिन्छ। त्यसै गरी अब हाम्रो नेक्स्ट क्वेसनमा जाउँ, के भनेको छ, A इक्वल टु 1 3 5 गर्दै 21 अनि अर्को चाहिँ odd number अब A भनेको 1 देखि 21 सम्म भइ नै हाल्यो, 1 3 5 गर्दै। अनि B भनेको चाहिँ के हो त, odd numbers लेस देन 30 भनेपछि 1 3 5 गर्दै 29 सम्म पर्छ। हेर्नुहोस् त, हामीले यहाँनिर कमन इलिमेन्ट त देखिहाल्यौँ नि त। कमन इलिमेन्ट हुने बित्तिकै यो एउटा सेटहरू के हुन्छन्, यो एउटा सेटहरू चाहिँ ओभरल्यापिङ सेट भइ नै हाल्छन्। अब त्यस पछाडि अर्को क्वेसन छ, क्वेसन नम्बर 6 मा write all the possible subsets of the following set। पोसिबल सबसेट, तपाईहरुले ख्याल गर्नुपर्ने कुरा, कुनै पनि सेट छ भने त्यसको सबसेटमा हामीले नल सेटलाई पनि राख्नुपर्छ। एउटा भयो A भइहाल्यो, अर्को चाहिँ हामीले नल सेट राख्न सक्छौं। यो दुईटा चाहिँ के हो त, यसको सबसेट हो है। ल यसरी नै अब नम्बर B मा हेर्नुहोस्, B मा के दिएको छ, I र S दिएको छ। अब I र S छ भने एउटा चाहिँ तपाईहरुले के राख्न सक्नुहुन्छ, I र S राख्न सक्नुहुन्छ, एउटा I मात्र राख्न सक्नुहुन्छ, अर्को S मात्र राख्न सक्नुहुन्छ, अनि अर्को चाहिँ केही पनि नराख्न पनि सकिन्छ। र यो चारवटै के हुन् त, यी चारवटै नम्बरहरू चाहिँ सबसेट अफ दिस सेट। अब C मा हेर्नुहोस्, C मा के छ, YES भनेको के भयो त, एउटा तपाईहरुले Y मात्र राख्न सक्नुहुन्छ, अर्को E मात्र राख्न सक्नुहुन्छ, अर्को S मात्र राख्न सक्नुहुन्छ, अर्को YE राख्न सक्नुहुन्छ, अर्को YS राख्न सक्नुहुन्छ, अर्को SE राख्न सक्नुहुन्छ, अनि अर्को चाहिँ केही पनि नराख्न पनि त पाइयो नि।
र एउटामा चाहिँ के हुन्छ एउटामा सबै राख्नु पर्यो ल हेर्नुस् त हामीसँग कतिवटा रहेछ 1 2 3 4 5 6 7 8 वटा के रहेछन् त सबसेटहरू रहेछन् हामीलाई दिएको सेटको अब अर्को क्वेशन सेलेक्ट द कमन एलिमेन्ट्स अफ द फलोइङ सेट्स of the following जस्तो हामीलाई यहाँनिर दिएको छ एउटा सेट ए भनेर दिएको छ र अर्को सेट बी भनेर दिएको छ र एलिमेन्टहरू 2 4 मैले के भनेको थिएँ कुनै पनि सेटमा यसरी खप्टिएर आयो भने दुईटा सेटमा ओभरल्यापिङ भएर आयो भने यो बीचको दुईटा जुन दिएको छ यो भनेको कस्तो हो त खासमा भन्दाखेरि यो भनेको हेर्नुस् है म तपाईहरुलाई ठ्याक्क बुझाइदिन्छु यो भनेको कसरी राखेको हुन्छ त भन्दा एउटा हामीसँग सेट ए मात्र हुन्छ अर्को हामीसँग सेट बी मात्र हुन्छ र यो दुईटाबाट कमन एलिमेन्ट चाहिँ के भन्ने हो त बीचमा राखिने हो जस्तो मैले यहाँनिर एक्जाम्पलको लागि के गरे त भन्दा यसरी हटाएँ है ल हेर्नुस् त यो सेट ए मात्र भयो र यो सेट चाहिँ बी मात्र भयो सेट बी मात्र भयो अब यहाँबाट हामीले ओभरल्याप गरायौं भने खप्टायौं भने के हुन्छ त यसरी ओभरल्याप गर्दा यो 2 र 4 चिज चाहिँ के रहेछ त दुईटै सेटमा परेको रहेछ दुईटै सेटमा परेको हुनाले हामीले के भन्न पाउने भयौं त कमन एलिमेन्ट भनेको चाहिँ 2 र 4 यसरी नै अर्कोमा हेर्नु पर्दाखेरि हामीलाई के दिएको छ त यो दिएको छ B C D F A E I O U यहाँनिर पनि यो बीचमा भएको एलिमेन्ट चाहिँ के हो त कमन एलिमेन्ट हो त्यसैले हामीले कमन एलिमेन्टको रूपमा केलाई लिन पाइयो A र E लाई लिन पाइयो यसरी नै अर्को क्वेशन छ अर्को क्वेशनमा चाहिँ हामीलाई के दिएको छ भन्दाखेरि यसरी नै दुईटा सेटहरू दिएको छ जसमा के छ त भन्दाखेरि 3 6 9 15 हेर्नुस् त ठ्याक्कै यो एलिमेन्टहरु के छन् दुवैमा पर्छन् त्यसैले हाम्रो कमन एलिमेन्ट भनेको 369 हुनु पर्छ है ल यसपछि अब अर्को क्वेशन छ अर्को क्वेशनमा चाहिँ के भनेको छ भन्दाखेरि सेलेक्ट द कमन एलिमेन्ट्स एन्ड लिस्ट देम इन सेपरेट सेट common elements and list them in separate sets है अनि illustrate the elements and the common elements of each pair of set in diagram र हामीलाई फर्स्टमा दिएको छ नम्बर ए मा a equal to 1 2 3 4 5 6 7 र b मा दिएको छ 2 4 6 8 र 10 अब यसमा हेर्नुस् है कमन एलिमेन्ट हेर्नु पर्यो भने 2 4 6 2 4 6 चाहिँ के रहेछन् कमन रहेछन् अब यसलाई तपाईहरुले डायग्राममा बनाउँदा कसरी देखाउने यसरी दुईटा गोलो बनाउने पहिला दुईटा गोलोमा हाम्रो कमन एलिमेन्टलाई सधैं बीचमा लेख्नु पर्छ है कमन एलिमेन्टलाई बीचमा यसरी 2 4 6 लेख्ने अब कमनबाट के बाँकी रह्यो 3 1 3 5 7 बाँकी रह्यो नि केमा बाँकी रह्यो सेट ए मा बाँकी रहेकोलाई यता बाहिर लेखिदिने त्यसपछि अब सेट बी मा हेर्नु पर्दा 8 र 10 के भयो बाँकी रह्यो 8 र 10 लेख्ने यसरी हामीले भेन डायग्राममा देखाउन सक्छौं ल तपाईहरुलाई एउटा होमवर्क है त यो बी नम्बर चाहिँ तपाईहरुले होमवर्कको रूपमा गर्नु होला है 1 3
5 7 9 11 and q equal to 2 3 5 7 यसरी हामीलाई दिएको छ। यो चाहिँ तपाईहरुले के गर्नु पर्यो त होमवर्कको रूपमा आफैले सल्भ गर्नुपर्ने भयो है त। ल यो भइसके पछाडी अब हामी के गरौँ त भन्दाखेरि हाम्रो अर्को टपिकमा जाउँ है। अर्को टपिक चाहिँ के छ त अर्को टपिक हेरौँ है त। अर्को टपिक रहेको छ सेट अपरेसन। ल सेट अपरेसनको बारेमा हामी हेर्छौँ है। अब सेट अपरेसन अब सेट अपरेसन भनेको के हो त भन्दाखेरि सेट अपरेसनमा चाहिँ तपाईहरुले के गर्नुपर्ने हुन्छ त कुनै पनि सेटलाई हामीले अपरेट गर्ने अपरेटमा के पर्न सक्छ जस्तो नम्बरको अपरेसनमा एडिसन सबट्र्याक्सन डिभिजन हुन्छ नि हो यसरी नै हाम्रो सेटहरुमा पनि के गर्न सकिन्छ त अपरेसन गर्न सकिन्छ यसरी अपरेट गर्न सकिन्छ है। जस्तो हामीसँग के हुन्छ त जेनरली भन्दाखेरि युनियन हुन्छ इन्टरसेक्सन हुन्छ अनि त्यसपछि कम्प्लिमेन्ट हुन्छ अनि त्यसपछि हामीसँग अर्को के हुन्छ त डिफरेन्स हुन्छ जसमा हामीले अहिले ग्रेड 6 मा छौं। हामी ग्रेड 6 मा चाहिँ युनियन र इन्टरसेक्सनको बारेमा मात्र पढ्नु पर्ने हुन्छ है। अब युनियन भनेको के हो र इन्टरसेक्सन भनेको के हो त युनियनमा सबै र इन्टरसेक्सनमा कमन मात्र। अब जस्तो हामीलाई व्हाट इज युनियन अफ टु सेट्स भन्यो भने युनियन अफ टु सेट्स भनेको चाहिँ के हो त युनियन अफ टु सेट्स भनेको चाहिँ युनियन अफ टु सेट इज अ सेट एउटा नयाँ सेट आउँछ जस्तो मसँग एउटा सेट ए छ एउटा सेट बी छ। अब यिनीहरुको युनियन गर्नु पर्यो भने युनियन अफ टु सेट्स भनेको चाहिँ के हुन्छ त हामीले दुईटै सेटबाट जुन दुईटा सेटहरु छ त्यो दुईटैलाई एकै ठाउँमा मर्ज गरेर दुईटैलाई एकै ठाउँमा ल्याएर एउटा ठूलो सेट बनाउँछौं भने यो नयाँ सेट नै के हो त युनियन हो। जस्तो मसँग ए भनेको 1 2 3 4 छ रे र बी भनेको चाहिँ 2 अनि 7 9 र 10 छ रे भने ए युनियन बी है। अहिले मैले ठ्याक्क भनिन तपाईहरुलाई एकछिनमा लेखिदिन्छु। युनियन भनेको के हुन्छ त यस्तो नयाँ सेट बन्छ जसमा हामीले ए को पनि सबै एलिमेन्ट लेख्छौं 1 2 3 4 र बी को पनि सबै एलिमेन्ट लेख्छौं। अब हेर्नुस् है मैले यहाँनेर के गरे यहाँनेर मैले ए को लेख्ने बेलामा पनि 2 लाई लेखिदिए र बी को लेख्ने बेलामा पनि 2 लाई लेखिदिए। अब 2 लाई त एउटै सेटमा दुई चोटी त लेख्न पाइदैन नि त एउटालाई हटाइदिने। अब यो के भयो त ए युनियन बी भनेको यो नयाँ सेटलाई हामीले ए युनियन बी भनेर चिनिन्छ र हामीले एउटा सिम्बल युज गर्छौं ए युनियन बी देखाउन। ए युनियन बी देखाउनको लागि हामीले यसरी यु जस्तो सिम्बल युज गर्छौं जसलाई तपाईहरुले के भन्नुहुन्छ ए कप बी भनेर पढ्न सक्नुहुन्छ अथवा ए युनियन बी भन्दा पनि हुन्छ अथवा ए कप बी भनेर भन्दा पनि हुन्छ कुरा एउटै नै हो है। ल त्यसपछि हामीसँग अर्को हुन्छ इन्टरसेक्सन दुईटा सेटको इन्टरसेक्सन। यो भनेको चाहिँ के हो त भन्दाखेरि यो भनेको चाहिँ जस्तो मसँग कुनै पनि सेट छ एउटा सेट छ अनि यतापट्टि त्यस्तै अर्को सेट छ। यो दुईटा सेटहरुमा केही अंश है केही भाग चाहिँ कमन हुन सक्छ कुनै एलिमेन्ट कमन आयो भने त्यो एलिमेन्टलाई लिएर मैले बनाएको अर्को सेटलाई चाहिँ मैले के भन्छु त नयाँ सेटलाई इन्टरसेक्सन भन्छु। जस्तो ए भनेको चाहिँ ए माथिकै लिम है त ए भनेको चाहिँ यस्तो छ रे ए भनेको यस्तो छ रे। अब यहाँनेर हेर्नुस् त यहाँनेर हेर्दाखेरि ए भन्ने एलिमेन्ट र बी भन्ने एलिमेन्ट दुवैमा हामीसँग के छ दुवैमा हामीसँग यो 2 भन्ने एलिमेन्ट त दुवैतिर छ नि त ए सेट ए मा पनि छ सेट बी मा पनि छ नि त भने यो 2 भनेको कमन भयो। यो कमनलाई लिएर मैले एउटा नयाँ सेट बनाए भने यो भनेको के हुन्छ त मेरो ए इन्टरसेक्सन बी हुन्छ र ए इन्टरसेक्सन बी लाई जनाउनको लागि हामीले के प्रयोग गर्छौं यसरी तल फर्केको एउटा सिम्बल युज गर्छौं जसलाई तपाईहरुले के भन्नुहुन्छ क्याप भन्नुहुन्छ। अघिकोलाई कप भनिन्छ भने अहिलेकोलाई क्याप भनेर भनिन्छ ए क्याप बी।
र अब कहिलेकाहीँ के पनि हुनसक्छ 1 3 5 7 छ अरे सेट ए भनेको, अनि बी भनेको चाहिँ के हुन्छ अरे त, बी भनेको चाहिँ 2 4 6 8 छ अरे मानिलिउँ। अब यस्तो बेलामा त हामीले इन्टरसेक्सन निकाल्नै सकिँदैन भन्ने जस्तो पनि लाग्न सक्छ, किनकि एउटा पनि कमन छैन नि त। एउटा पनि कमन छैन भनेपछि त हामीले इन्टरसेक्सन निकाल्न मिल्दैन जस्तो लाग्छ तपाईँहरूलाई। तर इन्टरसेक्सन निकाल्न मिल्छ। इन्टरसेक्सन भनेको नयाँ सेट हुन्छ र इन्टरसेक्सन त एउटा पनि छैन भन्दा त्यहाँनिर हामीले इलिमेन्ट नै राख्नु परेन भने के हुन्छ त, त्यस्तो बेलामा ए इन्टरसेक्सन बी भनेको सधैँ के भन्छ, एम्प्टी सेट भन्छ है। यो कुरा ख्याल गर्ने, एम्प्टी सेट भन्ने रहेछ। यसरी हामीले के गर्न सक्छौँ त, बुझ्न सक्छौँ। ल अब यहाँनिर हामी केही एक्सर्साइजको प्रब्लमहरू सल्भ गर्छौँ। हेर्नुहोस् है त, एक्सर्साइजमा के भनेको छ, इफ ए इक्वल टु 1 2 3 4 5 भनेर दिएको छ। अनि त्यस पछाडि हामीले अर्को दिएको छ एन्ड बी इक्वल टु 2 4 6 8। फाइन्ड, पत्ता लगाउनु पर्ने कुरा चाहिँ ए युनियन बी पत्ता लगाउनु पर्ने, अनि अर्को चाहिँ ए इन्टरसेक्सन बी पत्ता लगाउनु पर्ने। अब ए युनियन बी पत्ता लगाउनको लागि हामीले के गर्न सक्छौँ, पहिला सुरुमा त सबै इलिमेन्टलाई लिस्ट गर्ने, यसरी लेख्ने। अनि त्यस पछाडि के गर्ने त, ए युनियन भन्ने बित्तिकै यसरी माथि फर्केको युनियन बी, युनियनमा के गर्ने हो, सबै इलिमेन्ट लेख्ने हो। पहिला ए को सबै लेख्ने, ए को मैले सबै लेखेँ। अब बी को पनि यसैमा लेख्ने हो, तर के गर्न पाइएन, दोहोरिएकोलाई दुईचोटि लेख्न त पाइएन नि त, हो एकचोटि मात्र लेख्ने। 2 र 4 पहिल्यै भइसक्यो यो दुइटा, अब बाँकी रह्यो 6 र 8, 6 8 यसरी लेख्न सकिन्छ। यसरी नै ए इन्टरसेक्सन बी भन्यो भने के गर्ने त, ए इन्टरसेक्सन बीमा चाहिँ कमनलाई मात्र लेख्ने। जस्तो 2 भनेको के छ, कमन छ, दुवैमा पर्यो नि त, दुवैमा आयो नि त, एमा पनि छ बीमा पनि छ, र 4 पनि एमा पनि छ बीमा पनि छ भने कमनलाई लेखेर इन्टरसेक्सन हुन्छ। अब यसको भेन डायग्राम बनाउनु पर्यो भने के गर्ने त, भेन डायग्राम भनेको यसको डायग्राम है। भेन डायग्रामको बारेमा हामीले क्लास 7 मा पढ्छौँ। 2 अब सबैभन्दा कमनलाई पहिला बिचमा लेख्ने यसरी, अनि यो सेट ए हो, यो सेट बी हो। अब सेट एमा के बाँकी रह्यो, 1 3 र 5 बाँकी रह्यो नि, 1 3 5। त्यसरी नै सेट बीमा 6 र 8 बाँकी रह्यो नि, 6 8 सकियो। यसरी देखाउन सकिन्छ फिगरमा, भेन डायग्राममा। अब अर्को हेर्नुहोस्, बीमा के भनेको छ, इफ पी इक्वल टु 2 3 5 7 क्यू इक्वल टु 3 6 9, फाइन्ड भनेको छ पी युनियन क्यू र पी इन्टरसेक्सन क्यू। अब हेर्नुहोस् त, जस्तो पी युनियन क्यूमा मैले के गर्नुपर्ने भयो त, पहिला पी को सबै इलिमेन्ट लेख्ने, अनि त्यस पछाडि के को पाली आयो, क्यू को। तर क्यूमा मैले 3 त पहिल्यै लेखिसकेको छु नि त, क्यू पीमा लेख्ने बेलामा नै लेखिसकेको छु नि त, भनेपछि 3 लेख्नु परेन। अब 6 र 9 मात्र लेखिदिए पुग्छ। र इन्टरसेक्सनमा के गर्ने, कमनलाई मात्र लेख्ने। कमन भनेको त यही 3 मात्र त हो नि, यही 3 त हो नि दुवैमा भएको, भनेपछि यही 3 लाई तपाईँहरूले यहाँनिर लेखिदिन सक्नुहुन्छ। भेन डायग्राम बनाउनु पर्यो भने के गर्ने, दुईटा यस्तो सर्कल बनाउने, कमनलाई बिचमा लेख्ने भन्ने थाहा छ नि, कमनलाई बिचमा लेख्ने। अब एबाट के बाँकी रह्यो, पीबाट 2 5 र 7 बाँकी रह्यो, 2 5 7। र अब क्यूबाट के बाँकी रह्यो, 6 र 9। यसरी नै अब हामी जान्छौँ नम्बर सीमा। सीमा चाहिँ के छ, यहाँनिर ए र बी पनि लेख्नुपर्छ है। इफ एम इक्वल टु फ्याक्टर्स अफ 10 and n equal to factors of 15. Find m union n and m intersection n. पहिला सुरुमा त लिस्टिङ मेथडबाट यिनीहरू के हो त्यो कुरा पत्ता लगाउनु पर्यो। फ्याक्टर्स अफ 10 के हुन्छ, 1 2 5 र 10 हुन्छ। अनि त्यस पछाडि n भनेको चाहिँ के हुन्छ, n मा फ्याक्टर्स अफ 15 1 3 5 र 10 हुन्छ, 15 हुन्छ। अब हामीलाई चाहियो m इन्टरसेक्सन n, m इन्टरसेक्सन m युनियन। युनियन n मा के पर्छ, m र n को सबै लेख्ने, 1 2 5 10। अब हामीले यो 5 त पहिले लेखिसकेको हुन्छौँ र 1 पनि पहिले लेखिसकेको हुन्छौँ, 1 र 5 बाहेक बाँकी रहेकोलाई लेख्ने।
अनि इन्टरसेक्सनमा चाहिँ कमन लेख्ने। अब कमनमा के पर्यो, यो 1 र 5 कमन पर्यो नि त, भनेपछि 1 र 5 मात्र लेख्ने। अब यसको फिगर कस्तो बन्छ, फिगरमा पहिला सर्कल बनाउने अनि कमनहरू छ नि, कमनलाई पहिला लेखिदिने 1 र 5। अब के बाँकी रह्यो, 2 र 10 बाँकी रह्यो। 2 र 10 बाँकी रह्यो भने 2 र 10 लेख्ने र तलबाट 3 र 15 बाँकी छ। अनि यो के हो, एम र एन हो। यसरी लेख्न सकिन्छ। ल यो भइसके पछाडि तपाईँहरूलाई एउटा होमवर्क है त। होमवर्कमा ए इक्वल टु फर्स्ट 5 मल्टिपल्स अफ 2 अनि बीमा चाहिँ फर्स्ट 5 मल्टिपल्स अफ 3। ल यो दुईटा चाहिँ छ। तपाईँहरूले ए युनियन बी कति हुन्छ, ए इन्टरसेक्सन बी कति हुन्छ, अनि त्यस पछाडि डायग्राम बनाएर आफ्नो होमवर्क कम्प्लिट गर्नु होला है। डायग्राम। अब हामी अर्को क्वेसनमा जान्छौँ। के भनेको छ, 2 मा कपी द गिवन डायग्राम list the elements of A union B र A intersection B भनेर हामीलाई यहाँनिर फिगर दिएको छ। फिगर कस्तो छ त भन्दाखेरि यस्तो खालको छ, हेर्नुहोस् है। यस्तो छ अनि 2 4 6 1 3 5 र 7 9 BA। अब A युनियन B भनेको के हो, A युनियन B मा त भएको जति सबै एलिमेन्ट लेख्ने हो नि त। भनेपछि 1 2 3 4 5 6 7 9 सबै लेख्नु पर्यो। 1 2 3 4 5 6 7 9 यो भयो A युनियन B अनि इन्टरसेक्सन B। अब इन्टरसेक्सन B मा त तपाईँहरूले बुझिहाल्नुहुन्छ, हामीले कमन एलिमेन्ट केमा राखेको हुन्छौँ, सधैँ बिचमा कमन एलिमेन्ट राखिएको हुन्छ। भनेपछि बिचमा भएको सबै के हो त, कमन एलिमेन्ट हो। त्यसैले हामीले 1 3 र 5 लेख्न सक्छौँ। ल यो गरे जस्तै नै तपाईँहरूलाई होमवर्क है त अर्को है, ठ्याक्कै कपी द गिवन डायग्राम एन्ड लिस्ट अल द एलिमेन्ट्स अफ भन्ने यही क्वेसन चाहिँ मैले तपाईँहरूलाई होमवर्कको रूपमा पनि दिएँ है त। होमवर्कको रूपमा चाहिँ तपाईँहरूले पी युनियन क्यू र पी इन्टरसेक्सन क्यू पत्ता लगाउनु होला। मैले यहाँनिर फिगर बनाउँदैछु है। ल 6 12 2 4 8 र 10 अनि 3 9 र 15 पी र क्यू तपाईँहरूलाई होमवर्क है। यो र यो चाहिँ लिस्ट गर्नु होला। यति भन्दै हाम्रो सेट्स भन्ने च्याप्टर हामीले सकाइसकेको छौँ। आज हामी यति नै पढ्छौँ। योभन्दा नेक्स्ट सेसनमा म तपाईँहरूलाई अब हाम्रो अर्को च्याप्टर जुन चाहिँ कन्सेप्ट्स अफ नम्बर रहेको छ त्यसको बारेमा छलफल गर्नेछौँ। त्यति बेलासम्मको लागि नेपाल अनलाइन स्कुललाई बिदा दिनु होला। तपाईँहरू पढ्दै गर्नुहोस्। केही समस्या भयो भने हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। सम्पर्क गर्नको लागि नम्बर 98495 95895 है त। ल यति भन्दै आजको कक्षाबाट चाहिँ नेपाल अनलाइन स्कुल बिदा माग्छ। थ्याङ्क यू।